इन्टरसेक्टिङ लाइन भन्छौँ त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। त्यसको चर्चा गर्नुभन्दा पहिला भाइ बहिनीहरूलाई हामीले चाहिँ रेखाको बारेमा अलिकति कुरा गरौँ। रेखा भनेको के हो भनेदेखि एक बिन्दुदेखि लिएर अर्को बिन्दुसम्म एउटा बिन्दु ए हो भने अर्को बिन्दु चाहिँ बी हो त्यहाँसम्म जोडिएको एउटा बिन्दुहरूको समूहलाई रेखा भनिन्छ। रेखा प्राय जसो दुई किसिमको हामीले माने गरेको छौँ, एउटा चाहिँ सिधा रेखा, यो भनेको चाहिँ सिधा रेखा हो, सिधा रेखा। अर्को चाहिँ के हो भने वक्र रेखा, वक्र रेखा। अनि हामी चाहिँ सिधा रेखा सम्बन्धी कुरा गर्छौँ, वक्र रेखा सम्बन्धी भन्दा पनि सिधा रेखासँग कुरा गर्दैछौँ। अब यो सिधा रेखा सम्बन्धी कुरा गर्दाखेरि प्रतिच्छेदित रेखा, त्यस्तो किसिमको दुई वा दुईभन्दा बढी रेखा जो चाहिँ एक आपसमा काटिन्छन् भेटिन्छन् भने त्यस्ता रेखाहरूलाई प्रतिच्छेदित रेखा भन्दछौँ हामीले, त्यसलाई अङ्ग्रेजीमा इन्टरसेक्टिङ लाइन भन्छौँ। अब हामी यहाँ हेरौँ, एउटा चाहिँ रेखा भनेको एबी एउटा सिधा रेखा हो, अर्को रेखा भनेको चाहिँ सिडी एउटा अर्को रेखा हो। यी दुई रेखाहरू पोइन्ट पीमा गएर भेट्छन्, पोइन्ट पीमा गएर काटिन्छन् भनेदेखि हामी यो रेखा एबी र सिडीलाई रेखा एबी र सिडीलाई हामीले चाहिँ प्रतिच्छेदित रेखा भन्दछौँ, जसलाई हामीले इन्टरसेक्टिङ लाइन पनि भन्दछौँ। अब यो एउटा अर्को रेखा हामीले यहाँनिर ड्र गऱ्यौँ, अर्को रेखा चाहिँ हामीले अर्को यहाँनिर ड्र गऱ्यौँ। लाइनको जता पनि दुवै साइडतिर कुनै साइडतिर यदि हामी त्यसलाई लम्ब्याउँदा यी रेखाहरू एक आपसमा काटिन्छन् भेटिन्छन् भनेदेखि त्यस्ता रेखालाई हामीले प्रतिच्छेदित रेखा भन्दछौँ। जस्तै कि यहाँ हेर्नुहोस्, मैले चाहिँ एबी एउटा रेखा छ, अर्को रेखा भनेदेखि हामीले पिक्यू रेखा छ। अब ती रेखाहरू एक आपसमा काटियो भेटियो भनेदेखि त्यस्ता दुई रेखाहरूलाई हामीले प्रतिच्छेदित रेखाहरू भन्दछौँ। अब यहाँ चाहिँ जति सुकै, जस्तै कि हामीले अर्को रेखा पनि यहाँ हामीले चाहिँ अर्को रेखा यहाँ चाहिँ सपोज पिकी एउटा रेखा चाहिँ हामीले ड्र गऱ्यौँ, अर्को रेखा चाहिँ जस्तै कि सिडी एउटा रेखा ड्र गऱ्यौँ। अब ती रेखालाई सिडीलाई हामीले लम्ब्याउँदा, यदि हामी लम्ब्याउँदाखेरि यो चाहिँ काट्ने भयो, त्यो काट्दाखेरि यदि काटिन्छ भनेदेखि त्यस्ता रेखाहरूलाई प्रतिच्छेदित रेखा भन्दछौँ। अब हामीले के भन्न सक्छौँ भनेदेखि त यसलाई हामीले अर्को तरिकाले, त्यसलाई हामीले विभिन्न किसिमको मैले चाहिँ रेखाहरू ड्र गरेर भाइ बहिनीहरूले ती रेखाहरूको नाम भन्नुपर्नेछ, ती प्रतिच्छेदित रेखाहरूको नाम भन्नुपर्ने रहेछ। अब हेर्नुहोस्, यहाँ मैले चाहिँ एउटा यहाँ रेखा ड्र गरेँ, यहाँ अर्को रेखा ड्र गरेँ, अर्को यहाँ रेखा ड्र गरेँ, अर्को रेखा यहाँ ड्र गरेँ, यसको नाम मैले एबी राखेँ, अर्कोको नाम मैले सिडी राखेँ, अर्कोको नाम मैले पिक्यू राखेँ, ठिक त्यस्तै अर्कोको नाम मैले यमएन राखेँ। अब भाइ बहिनीहरू भन्नुहोस्, यसमा एक जोर रेखाहरूको नाम भन्नुहोस्, जुन रेखाहरू एक आपसमा काटिन्छन् र त्यस्ता रेखाहरूलाई प्रतिच्छेदित रेखाहरू भन्दछौँ। जस्तै कि हामी यहाँ के हेर्छौँ भनेदेखि एकजोरा कुनै पनि रेखाहरू हामी नाम लिन सक्छौँ। जस्तै कि हामीले एउटा रेखा के लियौँ भनेदेखि एबी र सिडी एउटा त्यस्ता रेखाहरू छन् जुन चाहिँ
एक आपसमा काटिने भएर यसलाई हामीले प्रतिच्छेदित रेखा पनि भन्न सक्छौँ। ठिक त्यस्तै अर्को रेखा पनि हामी कुनै एक जोडी चाहिँ रेखाहरू लिन सक्छौँ, जस्तै कि अर्को रेखा अब यमयन भयो, अर्को जोडी रेखा हामीले कुनै लिन सक्छौँ, जस्तै कि हामीले पिक्यू लिँदाखेरि त्यो पनि के हो भनेदेखि त प्रतिच्छेदित रेखाहरू हुन्। ठिक त्यस्तै हामीले अर्को रेखा जस्तै कि पिक्यू लियो भने पिक्यू र ठिक त्यस्तै यसलाई हामीले एबी पनि भन्न सक्छौँ, त्यो पनि के हो भनेदेखि प्रतिच्छेदित रेखा नै हुन्। अर्को रेखा हामीले के भन्न सक्छौँ ल भाइहरू आफैले ट्राई गर्नुहोस्। ठिक त्यस्तै हामीले एउटा रेखा अर्को पनि जस्तै कि यमयन र अर्को रेखा हामीले चाहिँ यहाँ एबी पनि भन्न सक्छौँ। भनेको मतलब त्यस्ता रेखाहरू जुन रेखाहरू हामीले के हेर्छौँ भनेदेखि काटिएका छन्, एक आपसमा भेटिन्छन् भने त्यस्ता रेखाहरूलाई हामीले प्रतिच्छेदित रेखा भन्दछौँ। अब यसमध्ये हामीले चाहिँ अब भाइ बहिनीहरूको लागि एउटा होमवर्कको रूपमा के भइदियो भने यो चाहिँ एउटा रेखा, यो चाहिँ अर्को रेखा भयो, यी सबै रेखाहरू ल भाइ बहिनीहरूले अब यम एन एल ओ ए बी सी डी अब भाइ बहिनीहरूले यसबाट प्रतिच्छेदित रेखाहरूको नाम लेख्नुहोस्, जसले गर्दा उनीहरू चाहिँ एक आपसमा भेटिएको र काटिएको होस्। अब हामीले चाहिँ समानान्तर रेखाको बारेमा कुरा गर्दैछौँ। एउटै प्लेनमा दुईवटा रेखाहरूलाई जता पनि जुनसुकै दिशामा लम्ब्याउँदा एक आपसमा काटिँदैन भने त्यस्ता रेखाहरूलाई समानान्तर रेखा भन्दछौँ। जस्तै कि यहाँ हेर्नुहोस्, एबी एउटा रेखा हो, अर्को रेखा भनेको चाहिँ सिडी एउटा रेखा हो। यो रेखालाई हामीले दायाँपट्टि यदि हामी लम्ब्याउँछौँ भनेदेखि या बायाँपट्टि पनि लम्ब्याउँदाखेरि उनीहरू एक आपसमा काट्दैनन्, भेट्दैनन्, त्यस्ता रेखालाई हामीले समानान्तर रेखा भन्दछौँ। जस्तै कि अर्को रेखा हेरौँ, हामीले अर्को रेखा यहाँनिर यमयन एउटा रेखा ड्र गर्यौँ, अर्को रेखा फेरि यहाँनिर पिक्यू पनि एउटा रेखा ड्र गर्यौँ। अब ती रेखाहरूलाई हामीले लम्ब्याउँ, इन्क्रिज गरौँ, त्यसलाई हामीले अगाडितिर बढाउँदाखेरि जतिसुकै अगाडि बढाउँदा पनि यदि यी रेखाहरू एक आपसमा कहिले पनि भेट्दैनन् भने त्यस्ता रेखाहरूलाई समानान्तर रेखा भन्दछौँ। यहाँ हेर्नुहोस्, यमयन एउटा सिधा रेखा हो, अर्को रेखा चाहिँ पिकी हो, तर यसलाई हामी लम्ब्याउँदा एक आपसमा कहिले पनि काटिँदैनन्, भेट्दैनन् भन्दाखेरि त्यस्ता रेखाहरूलाई हामीले समानान्तर रेखा भन्दछौँ। अब भाइहरूले चाहिँ मैले यसमा विभिन्न किसिमको फिगरहरू ड्र गर्दछौँ, त्यो फिगरहरूको सहयोगले ल तपाईँहरूले अब एक जोडी समानान्तर रेखाहरू भन्नुहोस्। ल भाइ बहिनीहरू हेर्नुहोस्, मैले यहाँनिर एउटा फिगर बनाएँ, एउटा चाहिँ मैले ड्रइङ बनाएँ। अब यसमा चाहिँ भाइ बहिनीहरूले समानान्तर रेखाको बारेमा, समानान्तर रेखाहरू एक जोडी समानान्तर रेखाहरू भन्नुपर्ने हुन्छ। ल तपाईँहरू भन्नुहोस् अब यसमा समानान्तर रेखाहरूको नाम भन्नुहोस्, एक जोडी समानान्तर रेखाहरूको नाम भन्नुहोस्। हामी भन्दाखेरि यसमा चाहिँ एनालाइसिस गर्दाखेरि हामी के पाउँदछौँ भनेदेखि यहाँ चाहिँ एबी र एबी र यसलाई सिडी समानान्तर रेखाहरू हुन्, किनभनेदेखि एबीले हामी लम्ब्याउँदाखेरि एक आपसमा भेट्दैनन्। ठिक त्यस्तै हामीले एडी र अर्को रेखा छन् त्यो के हो भनेदेखि त एडी र डिसी रेखा छन्, जसलाई हामीले समानान्तर रेखा भन्दछौँ। यो समानान्तर रेखालाई हामीले सिम्बलबाट पनि यसलाई हामीले चाहिँ लेख्न सक्छौँ, जस्तै कि अब एबी र सिडी समानान्तर रेखा हुनु भनेदेखि यसलाई हामीले एबी
लाई एबी समांतर सीडी इले हामीले एबी प्यारलल टू सीडी पनि भन्ने गर्दछौं। ठीक त्यस्तै एडी प्यारलल टू बीसी हामीले भन्ने गर्दछौं। भनेको मतलब यो साइन तपाईहरुले के बुझ्नु पर्यो भने किन त यो चाहिँ समांतर रेखाको साइन हुन् जले हामीले प्यारलल लाइन भन्दछौं। तपाईहरुले यसलाई चाहिँ सपोज दैट अब अर्को लाइन यसलाई चाहिँ यो साइन भनेको चाहिँ समांतर रेखाको साइन हुन् यसले हामीले चाहिँ युज गर्न सक्नु पर्छ। एक जोडी समांतर रेखाहरु देखाउने बेलामा यो युज गर्दछौं। जसरी हामी भर्खरैले युज गरेको एबी र सीडी या डीसी भन्दा पनि यो चाहिँ के हो भन्ने किन त प्यारलल लाइन हुन् एबी प्यारलल टु सीडी एडी प्यारलल टु डीसी यसले चाहिँ एडी र बीसी चाहिँ के हो भन्ने किन त प्यारलल लाइन्स हुन् समांतर रेखाहरु हुन्। अब भाइबहिनीहरुले यी सम्बलहरु प्रयोग गरेर समांतर रेखाहरुको नाम भन्नुहोस्। म यहाँ चाहिँ यहाँ एउटा ड्र गरे र यहाँ पनि मैले एउटा चाहिँ एल एम एन र सी डी औ भन्नुस् यो चाहिँ एउटा यो फिगरमा तपाईहरु भन्नुस् तपाईहरुले चाहिँ अब एक जोडी समांतर रेखाहरुको नाम लेख्नु पर्नेछ। ती समांतर रेखाहरु कुन-कुन हुन् त अब हेर्नुस् यो पीक्यू र पीआर लाई समांतर रेखा हामीले भन्न सक्दैनौ किनभने किन एक आपसमा बिन्दु पी मा भेटिएका छन्। ठीक त्यस्तै अर्को रेखाहरु तपाईले चाहिँ अब यसलाई एउटा वर्ग रूपमा लिनुस् यो चाहिँ दुई रेखा मध्ये तपाईले हेर्नुहुन्छ एम एमएन र क्यूआर यो एमएन र क्यूआर लाई हामीले समांतर रेखा भन्दछौ किनभने किन यसलाई लम्ब्याउँदा एक आपसमा भेट्दैनन् नभेटेको कारणले यसले हामीले चाहिँ एमएन प्यारलल टु क्यूआर भयो किन एमएन र प्यारलल टु क्यूआर चाहिँ समांतर रेखा भयो भन्ने किन उनीहरु एक आपसमा भेट्दिनन् जति जुनसुकै दिशामा यसलाई लम्ब्याउँदा एक आपसमा भेट्दिन भने त्यस्तो रेखाहरुलाई हामीले समांतर रेखा भन्दछौ। ठीक त्यस्तै यहाँ पनि हेर्नुस् कुन त्यस्ता दुईवटा रेखाहरु छन् जुन चाहिँ लम्ब्याउँदा भेट्दिनन् भनेको मतलब हामी के हेर्दिछौ भन्ने किन यो सीडी र एलएन त्यस्ता रेखाहरु हुन् जुन चाहिँ लम्ब्याउँदा एक आपसमा भेट्दिनन् त्यो भएर सीडी र एलएन लाई हामीले समांतर रेखाहरु भन्दछौ। हामी समांतर रेखाको बारेमा कुरा गर्यौं अब तपाईहरुले यो तस्बिरबाट यो फिगरबाट तपाईहरुले एक जोडा भन्दा पनि कति जोडा तपाईहरुले समांतर रेखाहरु लेख्न सक्नुहुन्छ जुन रेखाहरु एक आपसमा केले पनि काट्दैनन् ल हेर्नुस् तपाईहरु भन्नुस् यसमा एक जोडा रेखाहरुको नाम भन्नुस्। अब यहाँ भन्नु पर्दाखेरि हामी यहाँ के हेर्दिछौ भन्ने किन यो एक जोडा रेखाहरु मध्ये एलएम ठीक त्यस्तै एलएम र केएन लाई हामीले समांतर रेखाहरु भन्न सक्छौ। ठीक त्यस्तै एक जोडा मध्ये अर्को हामीले चाहिँ अर्को पेयर पनि समांतर रेखाहरु देख्न सक्छौ केएन प्यारलल टु पीओ पनि भयो। ठीक त्यस्तै यो तीनवटा रेखाहरु पनि समांतर भयो भनेको मतलब एलएम प्यारलल टु पीओ पनि समांतर रेखाहरु भयो किनभने किन ती रेखाहरुलाई हामीले माथितिर लम्ब्याउ तलतिर लम्ब्याउँदा एक आपसमा भेट्दिनन् त्यो भएर यिनीहरु चाहिँ समांतर रेखाहरु हुन्। ठीक त्यस्तै अर्का पेयरहरु पनि हामीसँग छ ल भन्नुस् त्यस्ता समांतर रेखाहरुको नाम भन्नुस् हामी के देख्दै छौ भन्ने किन अर्को
एल के ल भन्नुस अब एलके सँग समान्तर रेखाहरु समान्तर रेखाको नाम भन्नुस हामीले यहाँ के पाउन सक्छौ भन्दकिन अर्को समान्तर रेखा त्यो के हो भन्दकिन त एम एन हो ल हेर्नुस हामीले चाहिँ यसमा एलके भनेको यो रेखा हो एलके र यो सँग प्यारलल हुने अर्को रेखा हामीले एम एन हामीले चाहिँ देख्दछौ किन भन्दकिन यो दुईटा लाइनलाई हामीले दुईटा रेखाहरुलाई हामीले लम्ब्याउँदा एक आपसमा भेट्दैन अब भाइ बहिनीहरु अर्को मैले प्रश्न गरे एन ओ एउटा रेखा छ भन्दकिन यसको समान्तर रेखाहरुको नाम भन्नुस एन ओ को समान्तर रेखा कुन हुन सक्छ ल नाम भन्नुस हामी के हेर्न सक्छौ भन्दकिन एन ओ को चाहिँ समान्तर रेखा भन्दकिन के पी हो यसरी चाहिँ हामी समान्तर रेखाको बारेमा चर्चा गर्छौं अब समान्तर रेखाको बीचको दूरी सेम हुन्छ कन्स्टेन्ट हुन्छ जस्तै कि यहाँ हेर्नुस एबी एउटा रेखा हुन् यसको समान्तर रेखा सीडी हुन् अब यस यो दुई रेखाहरुको समान्तर रेखा हुन् किन समान्तर रेखा हुन् भन्दकिन एबी लाई हामीले जति लम्ब्याउँदा पनि जति यता राइट साइड हामी लम्ब्याउँ या लेफ्ट साइड लम्ब्याउँ सिडीलाई पनि हामीले दायाँपट्टि लम्ब्याउँ या बायाँपट्टि लम्ब्याउँ एक आपसमा काटिदिनन् त्यही भएर यी दुई रेखाहरूलाई समान्तर रेखा भन्दछौँ तर यो समान्तर रेखाहरूको एउटा अर्को अनौठो गुण के रहेको छ भनेदेखि यी दुवै रेखाहरूको बिचको दूरी चाहिँ कन्स्टेन्ट हुन्छ जसरी कि तपाईँले यसलाई स्केलले मेजरमेन्ट गर्नु पर्दाखेरि यदि यहाँनिर तपाईँले मेजरमेन्ट गर्नुभयो यहाँनिर 3 सेन्टिमिटर पाउनुभयो भने यहाँ पनि मेजरमेन्ट गर्दाखेरि तपाईँहरूले 3 सेन्टिमिटर नै पाउनुहुन्छ यो चाहिँ समान्तर रेखाको बिचको दूरी चाहिँ कन्स्टेन्ट हुन्छ हालाकि सेम हुन्छ क्या ठिक त्यस्तै अर्को अब सिडीसँग प्यारलल हुने गरी अर्को रेखा हामीले खिच्दाखेरि एमएन एउटा सिडीसँग प्यारलल हुने गरी एमएन एउटा रेखा ल्याउँ यहाँनिर लिँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ मेजरमेन्ट गरौँ मेजरमेन्ट गर्दाखेरि सपोज यहाँनिर हामीले 4 सेन्टिमिटर पाउँछु भनेदेखि अर्को ठाउँमा मेजरमेन्ट गर्दाखेरि यी दुई समान्तर रेखाहरूको बिचको दूरीलाई मेजरमेन्ट गर्दाखेरि यहाँ पनि हामीले 4 सेन्टिमिटर नै पाउन सक्छौँ ठिक त्यस्तै यहाँ पनि तपाईँले मेजरमेन्ट गर्दाखेरि 4 सेन्टिमिटर नै पाउन सक्छौँ यदि यो डिस्टेन्सहरू समान भएनन् भनेदेखि हामी त्यस्ता रेखालाई समान्तर रेखा भन्न सक्दैनौँ किन भनेदेखि ती रेखाहरू एक आपसमा गएर कतै न कतै गएर भेटिने सम्भावना हुन्छ अब हामीले यो समान्तर रेखाको बारेमा कुरा गर्दाखेरि यस्तै विभिन्न किसिमको फिगरहरू ड्रो गरेर हामीले चाहिँ यसलाई गर्न सक्छौँ जस्तै कि अब ठिक त्यस्तै यसमा हेर्नुहोस् पी क्यू आर एस अब यसमा समान्तर रेखाहरूको नाम तपाईँहरूले मलाई लाग्छ तपाईँहरूले आफैले भन्न सक्नुहुनेछ भाइ बहिनीहरू अब हामी लम्ब रेखा परपेन्डिकुलर लाइनको बारेमा चर्चा गर्दैछौँ लम्ब रेखा भनेको के हो त्यस्ता दुई रेखाहरू एक आपसमा भेटिन्छ तर भेट्दाखेरि ती दुई बिचको कोणहरू समकोण छन् भनेदेखि 90 डिग्रीको कोण यदि बनाउँदछन् भनेदेखि त्यस्ता रेखाहरूलाई हामीले परपेन्डिकुलर लाइन लम्ब रेखा भन्दछौँ जस्तै कि यहाँ हेर्नुहोस् एउटा एबी एउटा सिधा रेखा हुन् जसमा अर्को रेखा भेटिएको छ त्यो के हो भनेदेखि त एमएन एउटा अर्को रेखा छ अब ती रेखाहरू बिन्दु एनमा भेटिएका छन् काटिएको छन् भनेदेखि यहाँनिर यदि हामीले मेजरमेन्ट गर्दाखेरि 90 डिग्री हुन्छन् भनेदेखि यता पनि मेजरमेन्ट गर्दाखेरि कुनै एकापट्टि 90 डिग्री हुने बित्तिकै अर्कोपट्टि पनि 90 डिग्री हुन्छन् समकोण हुन्छन् भनेदेखि त्यस्ता किसिमको रेखालाई हामीले लम्ब रेखा भन्दछौँ यहाँ हामीले यसलाई चाहिँ सिम्बलको रूपमा कसरी लेख्न सकियो भनेदेखि
MN perpendicular to AB लेखन सकिन्छ। अब यो चाहिँ सिम्बल को रूपमा लेख्न सकियो। ठीक त्यस्तै अर्को रेखा हेर्नुस्। एउटा रेखा यहाँनिर मैले PQ एउटा सीधा रेखा छ, अर्को रेखा चाहिँ AB एउटा चाहिँ सीधा रेखा छन्, जुन चाहिँ AB र PQ एक आपसमा बिन्दु B मा गएर भेटिएको छन्। अब भेट्दाखेरि अब यो भन्नुस् यिनीहरू AB र PQ प्रतिच्छेदित रेखाहरू हुन्, तर त्यस्ता प्रतिच्छेदित रेखाहरू हुन् भनेदेखि यसलाई हामीले त्यस्ता प्रतिच्छेदित रेखाहरू हुन् जुन चाहिँ एक आपसमा भेट्दाखेरि 90 डिग्रीको चाहिँ निर्माण हुँदो रहेछ। हेर्नुहोस् 90 डिग्रीको निर्माण भयो, समकोणी भयो भनेदेखि हामीले त्यस्ता रेखालाई लम्ब रेखा भन्दैछौँ। यहाँ चाहिँ AB चाहिँ लम्ब रेखा हुन्, AB परपेन्डिकुलर टु PQ हामीले भन्न सक्छौँ, या यसलाई हामीले AB परपेन्डिकुलर टु PQ पनि लेख्न सकिन्छ, या PQ परपेन्डिकुलर टु AB पनि हामीले लेख्न सक्छौँ। अब हेर्नुहोस् यो लम्ब रेखा सम्बन्धी कुरा गर्नुपर्दाखेरि यो लम्ब रेखा कसरी खिच्ने त भन्दाखेरि हामीले सेट स्क्वायरको माध्यमबाट लम्ब रेखा कसरी तान्ने भन्ने कुराको बारेमा चर्चा गर्दैछौँ। भाइ बहिनीहरू, यो चाहिँ रुलर हो, यो चाहिँ सेट स्क्वायर हो। यो रुलर र सेट स्क्वायरको सहयोगले हामीले चाहिँ लम्ब रेखा खिच्न गइरहेको छौँ। यो लम्ब रेखा खिच्नको लागि सबभन्दा पहिला हामीले स्केलले एउटा सिधा रेखा ड्र गर्दैछौँ। यो सिधा रेखा ड्र गरौँ। यो सिधा रेखा हामीले ड्र गर्यौँ जसको नाम हामीले पी क्यू राख्यौँ। अब हामीले सेट स्क्वायर लिन गइरहेको छौँ। यो सेट स्क्वायरलाई हामीले यहाँ राखौँ र राखिसकेपछि यो सेट स्क्वायरको सहयोग लिएर यो चाहिँ सिधा हुनुपर्छ, यो चाहिँ बेसको सिधा लिएर यहाँ कुनै एउटा पोइन्ट लियो। अब यो पोइन्ट लिइसकेपछि यसलाई हामीले ड्र गर्दाखेरि यसको नाम हामीले चाहिँ एबी राखौँ। अब हामीले के हेऱ्यौँ भनेदेखि यस्ता रेखालाई एबी परपेन्डिकुलर टु पिक्यू भन्न सक्छौँ। यो के हो भनेदेखि एबी परपेन्डिकुलर टु पिक्यू भनेको मतलब एबी चाहिँ के हो भनेदेखि त लम्ब रेखा हुन्। एबी परपेन्डिकुलर टु पिक्यू, एबी र पिक्यू चाहिँ लम्ब रेखाहरू हुन्। भाइ बहिनीहरू, अब हामी समान्तर रेखाको रचना गर्दैछौँ सेट स्क्वायरको प्रयोग गरेर। यो हामी हेर्नुहोस्, यो हाम्रो चाहिँ सेट स्क्वायर हो र यो चाहिँ रुलर हो र हामी यो सेट स्क्वायरको विधिबाट समान्तर रेखाको रचना गर्दैछौँ। त्यो समान्तर रेखाको रचना गर्नुभन्दा पहिला हामीले चाहिँ यहाँ हेर्नु सेट स्क्वायरले कसरी हामी युज गर्दैछौँ। यो चाहिँ जुन सिधा रेखा छ त्यसमा हामीले चाहिँ यसलाई राख्छौँ, अनि राखिसकेपछि फेरि यसमा यो राखेर यो जतातिर समकोणी छन् 90 डिग्री छन् त्यसरी राख्छौँ। र अब यो स्केललाई हामीले अलिकति पनि हल्याउनु हुँदैन, नहलाइकन यसलाई के गर्नु पर्यो भनेदेखि फेरि त्यहीलाई हामीले यसलाई चाहिँ यसरी राखिसकेपछि हेर्नुहोस् ठिक त्यस्तै यहाँनिर हामीले चाहिँ अब यो एउटा यो पोइन्टमा हामीले लाइन तानौँ जुन चाहिँ हामीले के हेर्दैछौँ भनेदेखि एउटा समान्तर रेखाको चाहिँ रचना हुन्छन्। एबी एउटा रेखा थियो जसको प्यारलल हामीले सिडी एउटा समान्तर रेखाको चाहिँ हामीले रचना गर्दैछौँ गऱ्यौँ हामीले। एबी एउटा सिधा रेखा हुन् जसको समान्तर रेखा चाहिँ सिडी चाहिँ एउटा चाहिँ सिडी एबी प्यारलल टु एबी प्यारलल टु सिडीको रचना भयो। ठिक त्यस्तै हामीले यहाँ हेर्नुहोस् एकचोटि अझै हेर्नुहोस्,
पहिला सम्झना पहिला हामीलाई पीक्यू एउटा सीधा रेखा हुन् अब यो पीक्यू एउटा सीधा रेखा हुन् त्यसमा हामीले यो प्वाइन्ट ए मा हुने गरी समान्तर रेखाको प्वाइन्ट ए मा हुने गरी समान्तर रेखाको चाहिँ हामीले यो बिन्दु प्वाइन्ट ए पासेज हुने गरी हामीले समान्तर रेखा खिच्नु छ जुन चाहिँ यो पीक्यू सँग समान्तर हुनुपर्छ प्यारलल हुनुपर्दछ यसको लागि हामीले यहाँ पहिला यो राखौँ सेट स्क्वायर राख्यौँ सेट स्क्वायर राखिसकेपछि हामीले यहाँनिर एउटा स्केल राखौँ स्केल राखिसकेपछि यो लाइनलाई चाहिँ हामीले यो लाइन 90 डिग्री हुने गरी पनि यतातिर हामीले एकदम केयरफुल भएर सावधानीपूर्वक यसले हामीले यसरी राख्दैछौँ यो राखिसकेपछि फेरि अब यो बिन्दु एमा टच हुने गरी यो चाहिँ सेट स्क्वायर बिन्दुमा अब यो चाहिँ रुलर हामीले हल्लाउनु हुँदैन यो बिन्दु एमा टच हुने गरी यहाँ चाहिँ हामीले सेट स्क्वायर राख्छौँ अब यो सेट स्क्वायर राखिसकेपछि यसलाई हामीले स्केललाई अब हटाउँदा पनि हुन्छ अब यो हटाइसकेपछि यसलाई हामीले पेन्सिलको सहयोगले यसलाई हामीले समान्तर रेखा खिच्न सक्छौँ जुन चाहिँ बिन्दु एमा पासेज हुने गरी हामीले एमएन एउटा अर्को रेखा खिच्यौँ जुन एमएन एउटा एमएन एउटा रेखा खिच्यौँ जुन चाहिँ बिन्दु ए भएर पासेज भएको छ अब यो भनेको चाहिँ के हो भनेदेखि हामी समान्तर रेखाको रचना गर्यौँ कस्तो किसिमको समान्तर रेखा भन्दाखेरि पिक्यूको समान्तर एमएनको हामीले रचना गर्यौँ पिक्यू एउटा सिधा रेखा हुन् एउटा बिन्दु ए दिएको थियो त्यो बिन्दु ए भएर पास हुने गरी हामीले एमएन एउटा समान्तर रेखा खिच्नुपर्ने हुन्छ अब मलाई लाग्छ भाइ बहिनीहरूले यस्तै एउटा सिधा रेखा दिएको बेलामा र एउटा बिन्दु पासेज हुने गरी अर्को समान्तर रेखाको पनि खिच्न सक्नुहुनेछ भाइ बहिनीहरू अब हामी लम्बार्धकको रचना गर्दैछौँ परपेन्डिकुलर बाई सेक्टर कुनै एउटा सिधा रेखा दिएको हुन्छ त्यो रेखालाई दुई भागमा बराबर हुने गरी बाँड्नु छ र त्यो बाँड्दाखेरि त्यो रेखाहरूको बिचको कोण पनि 90 डिग्री हुनु पर्यो समकोणीय हुनु पर्यो ल हेर्नुहोस् अब हामीले एउटा रेखा खिचौँ यो रेखा खिच्दाखेरि रेखा हामीले एउटा एबी एउटा रेखा खिच्यौँ अब यसलाई हामीले लम्बार्धकको रचना गर्दैछौँ त्यो पनि कम्पासको प्रयोगले कम्पास हेर्नुहोस् यो कम्पासको चाहिँ यो दुइटा चाहिँ बराबर हुने गरी र सके जति यो सिधा रेखाकै हामीले मेजरमेन्ट हुने गरी सकिँदैन भनेदेखि कम्तीमा मोर देन हाफ भनिन्छ मोर देन हाफ भनेको मतलब यो सिधा रेखाको आधा भन्दा बढी हुनु पर्यो यो कम्पासको जुन आर्क छ त्यो सिधा रेखाको हाफको भन्दा बढी हुनु पर्यो सकिन्छ भने पुरै ल्याऊ सक्दिनँ भने यो सिधा रेखाको हाफ मोर देन हाफ भनिन्छ यो रेखाको मोर देन हाफ ल्याऊ अब इस्टिमेट गरौँ सपोज द्याट यो चाहिँ मानौ कि यो चाहिँ 6 सेन्टिमिटरको छ भनेदेखि यसलाई हामीले 3 सेन्टिमिटरभन्दा बढी हुनु पर्यो भनेको मतलब 4 सेन्टिमिटर हुनु पर्यो 5 सेन्टिमिटर हुनु पर्यो त्यो चाहिँ 5 सेन्टिमिटरको कम्पास यो आर्क लिएर मेजरमेन्ट गरेर यो चाहिँ हामीले स्केलमा र यसलाई हामीले मेजरमेन्ट गरेर बिन्दु एबाट हामी माथितिर पनि तानौँ ठिक त्यस्तै यहाँ चाहिँ अलिकति चिप्लो भएर अलिकति एक्ज्याक्ट नआउन सक्छ हेर्नुहोस् यहाँ तलतिर पनि तानौँ ठिक त्यस्तै बिन्दु बी भएर पनि हामीले एउटा चाहिँ आर्क ल्याउँ माथि ठिक त्यस्तै तल पनि एउटा यही बिन्दु बी भएर हामी एउटा आर्क ल्याउँ तल यो लिइसकेपछि अब हामीले स्केलको सहयोगले यसलाई हामीले हामी यसलाई जोइन गर्दछौँ
यो चाहिँ के हो भने देखि परपेंडिकुलर बाइसेक्टर हुन् यो हामीले पीक्यू एउटा रेखा खिच्यौ जले चाहिँ यो पीक्यू रेखाले एबी सीधा रेखालाई दुई भागमा डिवाइड गरेको छ लम्बार्ता के आधा गरेको छ र यो के हो भने कि लम्ब पनि हो परपेंडिकुलर पनि हो यो दुई रेखाहरुको बीचको जुन यी दुई रेखाहरुको बीचको एउटा ग्याप छ फटाई छ त्यसको चाहिँ 90 डिग्री हो यसले मेजरमेन्ट गर्दाखेरि हामीले 90 डिग्री पाउँछौ यसरी हामीले चाहिँ पीक्यू एउटा लम्बार्धको रचना हुन जान्छ अब ठीक त्यस्तै अर्को उदाहरण हेरौ भाइबहिनीहरु अब हामी के गर्दैछौ भने किन दिएको एउटा मेजरमेन्ट छ एउटा नाप छ त्यसको सहयोग लिएर हामीले त्यो एउटा स्केल र कम्पासको सहयोग लिएर हामीले लम्बार्धको रचना गर्नुपर्ने छ हेर्नुस् त के लेखेको छ तपाईहरुले प्रश्न यसरी पाउनु हुनेछ तलका दिएका नापका रेखाखण्डहरु खिच र उक्त रेखाखण्डको लम्बार्धक रचना गर भनेको मतलब तपाईले कसरी पाउनु हुन्छ भने देखि AB equal to 6 cm सबभन्दा पहिला तपाईहरुले 6 cm को एउटा रेखा खिच्नुस् त्यो रेखा खिचिसकेपछि त्यो 6 cm ले हामीले लम्बार्धको पनि रचना गर्नुपर्ने छ अब हेर्नुस् सबभन्दा पहिला यो 6 cm हामीले रुलरको सहयोग लिएर 6 cm को एउटा रेखा खिचौ 6 cm को रेखा खिच्दाखेरि हामी यसरी चाहिँ एउटा 6 cm को एउटा रेखा खिच्छौ जसको नाम चाहिँ हामीले एबी राखौ अब यो एबी रेखालाई हामीले दुई भागमा बाड्नु पर्छ दुई भागमा बाड्नु पर्दाखेरि त्यो चाहिँ त्यसको जुन एउटा रेखा खिच्छौ त्यो पनि कस्तो किसिमको भन्ने किन परपेंडिकुलर हुनु पर्यो लम्ब हुनु पर्यो लम्ब भनेकै नै 90 डिग्री हो 90 डिग्री हो समकोणी हुनु पर्यो अब हेरौ सबभन्दा पहिला हामीले यो कम्पास लियो फेरि कम्पास लिदाखेरि यो 6 सेन्टिमिटर छ भन्ने किन हामीले रुलर लेउ यो रुलर मा हामीले 3 सेन्टिमिटर या 4 सेन्टिमिटर लेउ यो लिसकेपछि हामीले यसलाई चाहिँ 4 सेन्टिमिटर पनि लिदा हुन्छ तर मोर देन हाफ हुनु पर्यो यो हाफ लिसकेपछि हामीले माथि पनि काट्छौ र ठीक त्यस्तै तल पनि काट्छौ र यहाँ माथि बिन्दु बी बाट पनि यो बिन्दु बी हो यहाँबाट पनि हामीले माथि काट्छौ ठीक त्यस्तै फेरि यो बिन्दु बी भएर अर्को चाहिँ रेखा काट्छौ यो काटिसकेपछि हामीले स्केलको सहयोग लिएर रुलरको सहयोग लिएर हामीले जोइन गर्छौ यो चाहिँ यसरी हामीले चाहिँ यहाँ पॉइंट राख्छौ यहाँ पनि हामीले पॉइंट राख्न सक्नु पर्यो यसलाई हामीले लाइन ड्रो गर्यौ जुन चाहिँ यसलाई हामीले कुनै एउटा नाम दिन सक्छौ पीक्यू अब हामीले चाहिँ यसलाई स्केल लिएर स्केलको सहयोग लिएर हामीले यसलाई मेजरमेन्ट पनि गर्न सक्छौ नाप्न पनि सक्छौ यो हामी चाहिँ निश्चित रूपमा यो चाहिँ कति हुन्छ भने किन त 3 सेन्टिमिटर हुन्छ यो पनि तपाईको 3 सेन्टिमिटर नै हुन्छ यो चाहिँ के भयो भने किन रेखाखण्डको लम्बार्धको रचना भयो यसरी अर्को हामीले चाहिँ भन्दाखेरि जस्तै कि अब पीक्यू इक्वल टु अब यहाँ चाहिँ तपाईलाई 4.5 सेन्टिमिटर दिएको छ भने यसले हामीले कसरी चाहिँ लम्बार्धक रचना गर्ने हो भने देखिन एकचोटि अझै हेर्नुस् फेरि हामी के गर्दैछौ भने देखिन 4.5 सेन्टिमिटरको एउटा चाहिँ रेखा तानौ 4.5 सेन्टिमिटरको एउटा रेखा तानौ अब यो रेखा तानिसकेपछि यो 4.5 सेन्टिमिटरको रेखा तानौ जसको
हामी चाहिँ पीकी एउटा नाम लेखौ फेरि एकचोटी यति हेर्नुस् कम्पास लेऊ अब 4.5 सेन्टिमिटर भनेको मतलब 2.25 भन्दा पनि अलिकति बढी 3 सेन्टिमिटर नै लेऊ 3 सेन्टिमिटर लिएर हामीले चाहिँ के गर्दैछौ भने कि यहाँबाट काटौ यहाँबाट चाहिँ हामीले काट्दाखेरि यहाँ गयो एउटा अनुमानित हो यो यहाँबाट काटो ठीक त्यस्तै क्यूबाट पनि तल काटो फेरि यहाँ पीक्यूबाट तल काटो यसरी काटिसकेपछि एउटा स्केल लिएर हामी यसलाई जोइन गर्दछौँ यसलाई हामीले चाहिँ एल एन नाम दिन सक्छौँ यसरी चाहिँ यो र यो चाहिँ डिस्टेन्स चाहिँ सेम हुन्छ र पीक्यू चाहिँ यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि एउटा पर्पेन्डिकुलर यसलाई हामीले पर्पेन्डिकुलरको रूपमा पनि लेख्न सक्छौँ जस्तै कि यसलाई हामीले यहाँ एउटा नाम दियो दिने बित्तिकै एलओ दिने बित्तिकै हामीले यसलाई एलओ पर्पेन्डिकुलर टु पीक्यू पनि भन्न सक्छौँ र यसलाई हामीले एलएनलाई लम्बार्धक पनि भन्न सक्छौँ लम्ब पनि भन्न सकिन्छ एलओ एउटा लम्ब हो र यो एलएनलाई हामीले लम्बार्धक पनि भन्न सक्छौँ यसरी हामीले चाहिँ कम्पासको प्रयोगले हामीले चाहिँ लम्बार्धको रचना गर्न सक्छौँ जुनसुकै रेखाखण्ड दिएको अवस्थामा त्यो रेखाखण्डलाई दुई भागमा बाँडिएर बिचको एङ्गल चाहिँ 90 डिग्री हुने गरी हामीले लम्बार्धक खिच्न सक्छौँ भाइ बहिनीहरू अब हामीले कोणको वर्गीकरण या हामीलाई कोणको प्रकार पनि भन्न सक्छौँ यो भन्नुभन्दा पहिला यो यसको बारेमा चर्चा गर्नुभन्दा पहिला हामीले कोण भनेको के हो त त्यो हामीले बुझ्नु जरुरी छ हेर्नुहोस् कोण भनेको चाहिँ के हो भनेदेखि दुई सिधा रेखाहरू एक आपसमा भेट्दाखेरि बिचको जुन एउटा ग्यापिङ छ बिचको जुन फटाइ हुन्छ त्यो फटाइलाई नै के भनिन्छ भनेदेखि त कोण भनिन्छ हेर्नुहोस् यहाँ एउटा सिधा रेखा हुन् एबी एउटा सिधा रेखा हो अर्को सिधा रेखा के हो भनेदेखि त एसी पनि एउटा अर्को सिधा रेखा हुन् यो दुई एबी एउटा सिधा रेखा अर्को सिधा रेखा एसी यी दुई सिधा रेखाहरू एक आपसमा बिन्दु एमा गएर भेट्छन् भन्दाखेरि त्यो भेट्दाखेरि जुन एउटा यी दुई सिधा रेखाहरूको बिचको जुन एउटा ग्यापिङ छ फटाइ छ त्यसलाई हामीले के भनिन्छ भनेदेखि त कोण भन्दछौँ जस्तै कि यसलाई हामीले कोणलाई लेख्नु पर्दाखेरि जसले पनि यो भर्टेक्सलाई यो बिन्दुलाई हामीले बिचमा लेख्नु पर्दछ यो एउटा यो केन कोण छ अब यसलाई हामीले एङ्गल सिएबी लेख्न सक्छौँ या अर्को तरिका यसको के हो लेख्ने भनेदेखि हामीले यही एङ्गललाई अर्को नाम हुने गरी कसरी लेख्न सकिन्छ भनेदेखि त बिएसी पनि लेख्न सक्छौँ हेर्नुहोस् तर यो पोइन्ट जुन ए छ त्यो चाहिँ बिचमा हुनु पऱ्यो अर्को यसलाई लेख्ने तरिका के छ भनेदेखि त यसलाई हामीले एङ्गल ए पनि लेख्न सक्छौँ हेर्नुहोस् होइन अब यो रेखालाई यो दुईवटा रेखाबाट यो मात्र एङ्गलको निर्माण यो एउटा मात्र कोणको निर्माण हुन्छ भने छैन यहाँबाट हेर्नुहोस् यहाँ पनि अर्को एङ्गलको पनि निर्माण भएको छ नि यो चाहिँ अब यसको नाम यसको मेजरमेन्ट बेग्लै होला यो यसको मेजरमेन्ट बेग्लै छ तर यी दुई यो जुन ग्याप छ त्यो ग्यापलाई नै के भनिन्छ भनेदेखि त कोण भनिन्छ अब भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् एउटा सिधा रेखा मैले एमएन ताने अर्को सिधा रेखा एन क्यू मैले ताने अब हेर्नुहोस् यो एङ्गललाई तपाईँहरूले यो कोणलाई तपाईँहरूले कसरी नेमिङ गर्नुहुन्छ त कसरी नाम दिनुहुन्छ त त्यो पनि जरुरी हो अब यो एङ्गललाई हामीले नाम दिनुपर्दाखेरि यो एङ्गललाई हामीले कसरी लेख्न सक्छौँ त यो एङ्गललाई हामीले यसले भर्खर हामीले कुरा गर्यौँ यो एङ्गललाई हामीले याम यान क्यू पनि भन्न सक्छौँ
अर्को यसलाई भन्ने भन्नु पर्दाखेरि क्यू एन एम पनि भन्न सक्छौ र अर्को गरिएलाई एंगल एन पनि भन्न सक्छौ भनेको मतलब दुई सीधा रेखाहरू एक आपसमा काटिदा जुन बीचमा एउटा ग्यापिङको निर्माण हुन्छ जुन एउटा बीचमा जुन एउटा एंगलहरूको बीचमा एउटा ग्याप हुन्छ त्यो ग्यापलाई नै हामीले के भन्दछौँ भनेदेखि त कोण भन्दछौँ अब यो कोण चाहिँ नापकोले गर्दा यसलाई विभिन्न प्रकारले बाँडिएको छ त्यो बाँड्नु पर्दाखेरि अब हामीले चाहिँ कोणको वर्गीकरणको बारेमा चर्चा गर्दैछौँ कोणको वर्गीकरणको रूपमा हामीले सबभन्दा पहिला न्यून कोणको बारेमा कुरा गर्छौँ न्यून कोण जसलाई हामीले अङ्ग्रेजीमा एक्युट एङ्गल भन्दछौँ न्यून कोण भनेको त्यस्तो एङ्गल हो जसको नाप जिरो डिग्रीभन्दा ठुलो र 90 डिग्रीभन्दा सानो छन् भनेदेखि त्यसले हामीले न्यून कोण भन्दछौँ यहाँ हेर्नुहोस् एउटा एङ्गल एबी एउटा सिधा लाइन अर्को सिधा लाइन हाम्रो चाहिँ एसी छ यो कोण चाहिँ यो कोणलाई हामीले मेजरमेन्ट गरौँ यो मेजरमेन्ट गरिसकेपछि हामीले थाहा हुन्छ यदि यो मेजरमेन्ट मोर देन जिरो डिग्री छ र लेस देन 90 डिग्री छन् भनेदेखि त्यस्तो किसिमको कोणलाई हामीले न्यून कोण भन्ने गर्दछौँ एक्युट एङ्गल भन्ने गर्दछौँ अब यसलाई हामीले चाहिँ सेट स्क्वायरबाट पनि यसलाई हामीले हेर्न सक्छौँ यो सेट स्क्वायर हेर्नुहोस् यो सेट स्क्वायर भनेको चाहिँ जुन हामी यो हेर्छौँ यो चाहिँ 90 डिग्रीको हुन् यसमा चाहिँ हामीले के हेर्दैछौँ भनेदेखि यो चाहिँ 90 डिग्री यहाँसम्म पुग्छ भनेदेखि यो चाहिँ 90 डिग्रीभन्दा कम भएको कारणले यो हेर्नुहोस् यहाँनिर यो लाइन गएको छ पोइन्ट सी यहाँ छ भनेको मतलब 90 डिग्री यहाँ छ यो 90 डिग्रीभन्दा कम भएको कारणले यो कोणलाई हामीले न्यून कोण भन्दछौँ भनेको मतलब त्यस्तो किसिमको कोण जसको चाहिँ मेजरमेन्ट गर्दाखेरि जिरो डिग्रीभन्दा बढी र 90 डिग्रीभन्दा कम छन् भनेदेखि त्यस्ता कोणलाई हामीले न्यून कोण भन्दछौँ अर्को पनि हेर्नुहोस् एउटा चाहिँ पिक्यू एउटा रेखा हो अर्को रेखा एसक्यू हो अब भन्नुहोस् यो कोणलाई हेर्नुहोस् मात्र यो कोण पनि यसरी लेख्दाखेरि तपाईँले के हेर्न सक्नुहुन्छ भनेदेखि यो पनि के हो भनेदेखि त 90 डिग्रीभन्दा कम हो 90 डिग्री भनेको त यो हो हेर्नुहोस् 90 डिग्री भनेको चाहिँ यो हो योभन्दा कम भएको कारणले यो चाहिँ के हो भनेदेखि त न्यून कोण हो किनभनेदेखि यो चाहिँ 90 डिग्रीभन्दा कम हो भनेको मतलब कोण जसको मेजरमेन्ट मोर देन जिरो डिग्री र लेस देन 90 डिग्री छन् भनेदेखि त्यस्ता किसिमको कोणले हामीले न्यून कोण भन्दछ त्यसो भएर न्यून कोणको बारेमा हामीले चाहिँ कुरा गर्नु पर्दाखेरि के लेख्न सकिन्छ भनेदेखि जिरो डिग्री यो चाहिँ हाम्रो डिग्रीको साइन हो जिरो डिग्रीभन्दा ठुलो र समकोण भनौँ या यो समकोणलाई हामीले 90 डिग्री पनि भन्न सक्छौँ जिरो डिग्रीभन्दा ठुलो र समकोण 90 डिग्रीभन्दा सानो नाप भएको कोणलाई जिरो डिग्रीभन्दा ठुलो र 90 डिग्रीभन्दा सानो नाप भएको कोणलाई न्यून कोण भनिन्छ जस्तै
अब तपाईहरुले भन्न सक्नुहुन्छ 30 डिग्री हेर्नुस् 60 डिग्री हेर्नुस् 45 डिग्री हेर्नुस् यी सबै चाहिँ के हुन् भन्ने किन त न्यून कोणका उदाहरणहरू हुन् 30 डिग्री भन्दाखेरि यो चाहिँ 0 डिग्री भन्दा ठूलो र 90 डिग्री भन्दा कम हुन् 60 डिग्री पनि के हुन् भन्ने किन त 0 डिग्री भन्दा ठूलो र 90 डिग्री भन्दा कम हुन् ठीक त्यस्तै 45 डिग्री 0 डिग्री भन्दा बढी र 90 डिग्री भन्दा कम भएको कारणले यसलाई हामीले एक्यूट एंगलहरुको उदाहरण हुन् र यसरी हामीले चाहिँ सेट स्क्वायरबाट पनि थाहा पाउन सकिन्छ हामीले चाहिँ न्यून कोणको बारेमा चाहिँ न्यून कोण हो कि होइन भनेर हामीले सेट स्क्वायरबाट या त्यसलाई हामीले प्रोट्रेक्टरबाट मेजरमेन्ट गरेर हामीले सजिलैसँग थाहा पाउन सक्छौं अब भाइबहिनीहरु हामीले चाहिँ न्यून कोणपछि समकोण समकोण कोण जिला हामीले अंग्रेजीमा राइट एंगल भनिन्छ समकोण त्यस्तो किसिमको कोण जसको मेजरमेन्ट ठीक 90 डिग्री हुन्छन् भने देखि त्यसलाई हामीले समकोण भनिन्छ राइट एंगल भनिन्छ कोण जसको मेजरमेन्ट चाहिँ 90 डिग्री हुन्छ ठीक 90 डिग्री हुन्छन् भने देखि त्यसलाई हामीले समकोण भनिन्छ हामी यहाँ हेरौ जसै कि एबी एउटा सीधा रेखा हो अर्को सीधा रेखा यहाँ हामीले एसी हुन् र यी दुई रेखाहरुको बीचको चाहिँ ग्याप छ त्यसको मेजरमेन्ट 90 डिग्री छन् भने देखि 90 डिग्री एक्ज्याक्ट 90 डिग्री छन् भने देखि त्यसलाई हामीले समकोण कोण भन्दछौ राइट एंगल भन्दछौ यसलाई हामीले सेट स्क्वायरको मेथडबाट पनि हामीले मेजरमेन्ट गर्न सक्छौ हेर्नुस् सेट स्क्वायर लिऊ यो सेट स्क्वायर लिदाखेरि ठीक यो 90 डिग्री चाहिँ हेर्नुस् यहाँ चाहिँ एउटा एबी एउटा सीधा रेखा हुन् भने देखि अर्को सीधा रेखा एसी हुन् र जसको मेजरमेन्ट ठीक 90 डिग्री छ ठीक त्यस्तै हामीले यो प्रोट्रेक्टरको सहयोगले यसलाई हामीले चाँद पनि भन्दछौ यसलाई चाहिँ हामीले हेर्नु पर्दाखेरि यो अलिकति यसलाई लम्ब्याउ अनि हामी के हेर्दैछौ भने देखि यसको चाहिँ यो यहाँ मिलाउ र यो चाहिँ एक्ज्याक्ट 90 डिग्री चाहिँ हेर्नुहोस् यो 90 डिग्री भएको कारणले यसलाई हामीले प्रोट्रेक्टरले मेजरमेन्ट गरेर हामी के थाहा पाउँछौँ भनेदेखि यसको मेजरमेन्ट ठिक 90 डिग्री छ यो ठिक 90 डिग्री भएको कारणले यसलाई हामीले समकोण कोण भन्दछौँ कोण जसको नाप ठीक 90 डिग्री छ भने त्यस्तो कोणलाई समकोण अब यहाँ हेर्नुहोस् कोण जसको नाप ठिक 90 डिग्री छ भने त्यस्तो कोणलाई समकोण भनिन्छ अब यो समकोण कोण हो कि होइन भन्ने कुरा हामीले चाँदको प्रयोगले पनि यसलाई हामी नाप्न सक्छौँ र सेट स्क्वायरको पनि सहयोगले नाप्न सक्छौँ यसलाई हामीले चाहिँ 90 डिग्री कोण चाहिँ हामीले नाप्नुभन्दा सेट स्क्वायरको मेथडले सेट स्क्वायरको प्रयोगले हामी यसलाई निर्माण गर्न सक्छौँ भनेदेखि यसलाई कम्पासको प्रयोगले पनि हामीले चाहिँ
90 डिग्री को कोणहरु निर्माण गर्न सक्छौ कोण चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको कोण हो जसलाई चाहिँ हामीले चाहिँ ठीक 90 डिग्री यदि पुग्दछ भन्ने किन त्यसको नाप ठीक 90 डिग्री पुग्दछ भन्ने किन त्यसलाई हामीले समकोण भनिन्छ अब हामीले अधिक कोण ऑब्ट्यूस एंगल को बारेमा कुरा गर्दै छौ अधिक कोण यहाँ हेर्नुस् एउटा चाहिँ सीधा रेखा र यो सीधा रेखा अर्को सीधा रेखा हुन् यसलाई हामीले चाहिँ एबी एउटा सीधा रेखा हुन् भन्ने किन अर्को सीधा रेखा यहाँ बीसी अर्को सीधा रेखा हुन् बीसी एउटा अर्को सीधा रेखा एबी एउटा सीधा रेखा छन् ती बीचको कोणलाई हामीले अधिक कोण भन्दछौ जसलाई अंग्रेजीमा हामीले ऑब्ट्यूस एंगल भनिन्छ किन भन्ने किन यसको नाप मोर देन 90 डिग्री छ भनेको मतलब मोर देन 90 डिग्री र लेस देन 180 डिग्री छन् भन्ने किन त्यस्तो कोणलाई हामीले अधिक कोण भन्दछौ अब यहाँ हेर्नुस् यसलाई यहाँ हामी अधिक कोणलाई हामीले चाहिँ कसरी डिफाइन गर्न सक्छौ कसरी यसलाई चाहिँ परिभाषा लेख्न सक्छौ भन्ने किन कोण जसको नाप 90 डिग्री भन्दा बढी र एक से 180 डिग्री भन्दा कम छ भने त्यस्तो कोणलाई अधिक कोण भनिन्छ कोण जसको नाप 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा कम छ भने त्यस्तो कोणलाई अधिक कोण भनिन्छ अब तपाईहरु यहाँ हेर्नुस् यो कोणलाई अधिक कोण किन भनिएको छ भने देखिन एउटा यो प्रोजेक्टर र कम्पासले पनि यसलाई हामीले चाँदको सहयोगले पनि या यसलाई हामीले प्रोजेक्टर पनि भन्छौं यसको सहयोगले हामीले चाहिँ के हेर्छौं भने देखिन 90 डिग्री यहाँ छ अनि 90 डिग्री भन्दा बढी तर 180 डिग्री भन्दा कम छन् त्यही भएर यो चाहिँ हाम्रो एक्ज्याक्ट 120 डिग्री हुन् भनेको मतलब 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा कम छन् त्यसकारणले त्यस्तो किसिमको कोणलाई हामीले अधिक कोण भन्दछौ अब यो अधिक कोणलाई हामीले चाहिँ जस्तै 110 डिग्री 120 डिग्री 130 डिग्री र 150 डिग्री यी कोणहरू अधिक कोणका उदाहरणहरू हुन् किन भनेदेखि 110 डिग्री पनि मोर देन 90 डिग्री र 180 डिग्री भन्दा कम हुन् यो पनि चाहिँ के हो भनेदेखि त 120 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा कम हुन् 130 डिग्री पनि 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा कम हुन् र ठीक त्यस्तै 150 डिग्री पनि 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा कम हुन् ती कारणले त्यसो भएर यी कोणहरूले हामीले अधिक कोण भन्दछौ भन्दाखेरि यो अधिक कोण हामीले चाहिँ प्रोटेक्टर र कम्पासको प्रयोगले पनि हामी यसलाई निर्माण गर्न सक्दछौ
जसरी कि अर्को डायग्राम पनि हामीले हेर्न सक्छौँ। अर्को हामीले एंगल, यो पनि एउटा हेरौँ यहाँनिर, जसरी कि पी क्यू आर एउटा चाहिँ कोण हुन् भनेदेखि यसलाई हामीले सेट स्क्वायरको माध्यमबाट पनि थाहा पाउन सक्छौँ। यो चाहिँ मोर देन 90 डिग्री छ, यहाँ हेर्नुहोस् क्युआर छ र यसको चाहिँ यहाँ 90 छ भनेदेखि यो 90 डिग्री भन्दा बढी हुन्, बढी डिग्री भएको कारणले यो चाहिँ यहाँ 90 डिग्री हुन्, यो चाहिँ बढी भएको कारणले यसलाई हामीले के भन्छौँ भनेदेखि त अधिक कोण भन्दछौँ। यसरी चाहिँ अधिक कोणको हामी चाहिँ कन्स्ट्रक्सन गर्न सक्छौँ, रचना गर्न सक्छौँ। कोण जसको मेजरमेन्ट 180 डिग्री हुन्छ भनेदेखि त्यस्तो कोणलाई हामीले सरल कोण भन्दछौँ। यसलाई हामीले कसरी, यसलाई हामी अङ्ग्रेजीमा स्ट्रेट एङ्गल पनि भन्न सकिन्छ, स्ट्रेट एङ्गल। यहाँ हेर्नुहोस् यो सरल कोण, हामी एउटा सिधा रेखा तान्छौँ र यो सिधा रेखालाई हामीले एबी डिनोट गरौँ र यसलाई हामीले प्रोटेक्टरको सहयोगले यसलाई मेजरमेन्ट गर्दाखेरि हामी के पाउँछौँ भनेदेखि यसको मेजरमेन्ट ठिक 180 छ। 180 भएको नाताले यसलाई हामीले, यसको मेजरमेन्ट ठिक 180 भएको कारणले यसलाई हामीले सरल कोण भन्दछौँ। भनाइको मतलब सरल कोण भन्दाखेरि हामी चाहिँ के भन्ने गर्दछौँ भनेदेखि त्यस्तो किसिमको कोण जसको नाप 180 डिग्री छन् भनेदेखि त्यस्ता कोणलाई हामीले सरल कोण भन्दछौँ। कुनै पनि सिधा रेखा तान्ने बित्तिकै यो कति डिग्रीको चाहिँ कोण निर्माण भयो भनेदेखि त 180 डिग्रीको चाहिँ कोण निर्माण भयो। यसरी हामीले चाहिँ स्ट्रेट एङ्गल, त्यसलाई त्यही भएर यसको नाम चाहिँ स्ट्रेट मतलब सिधा रेखा, यसलाई चाहिँ हामीले सिधा रेखा र त्यो भएर चाहिँ स्ट्रेट मतलब सिधा भएको कारणले सरल कोण भनिएको छ। यसको चाहिँ मेजरमेन्ट 180 डिग्री हुन्छ। भाइ बहिनीहरू, अब हामीले चाहिँ बृहत् कोणको बारेमा कुरा गर्दैछौँ। बृहत् कोण, कोण जसको नाप मोर देन 180 डिग्री र लेस देन 360 डिग्री छन् भनेदेखि त्यस्तो कोणलाई हामीले बृहत् कोण भन्दछौँ। जस्तै कि हेर्नुहोस् यो एउटा सिधा रेखा हो, यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि त एबी एउटा सिधा रेखा हो, अर्को सिधा रेखा चाहिँ एसी हो। यी दुई सिधा रेखाहरू बिन्दु एमा गएर भेट्छन् भनेदेखि यस्तो कोणलाई हामीले बृहत् कोण भन्दछौँ। यसलाई हामीले डिफाइन गर्दाखेरि कोण जसको नाप 180 डिग्री भन्दा बढी तर 360 डिग्री भन्दा सानो छ भने त्यस्तो कोणलाई बृहत् कोण भनिन्छ। अब यसको उदाहरणहरू हेर्नुहोस्, दुई
से 10 डिग्री 230 डिग्री 260 डिग्री यी कोणहरू वृहत कोणको उदाहरणहरू हुन् 210 डिग्री 180 भन्दा ठूला र 360 भन्दा कम छन् भनेदेखि ठीक त्यस्तै 230 पनि 180 डिग्री भन्दा बढी तर 360 डिग्री भन्दा कम छन् 260 डिग्री पनि 360 डिग्री भन्दा कम छन् र 180 डिग्री भन्दा बढी छन् त्यसै भएर यी कोणहरूलाई वृहत कोण भनिन्छ यसले हामीले प्रोट्रेक्टरको सहयोगले पनि मेजरमेन्ट गर्न सक्छौं नाप्न सक्छौं यो नाप्दाखेरि यो चाहिँ हामीले के हेरौं भनेदेखि यो 180 डिग्री भन्ने बित्तिकै यहाँ आयो मात्र हेर्नुस् अनि यो 180 डिग्री भन्दा बढी भएको कारणले यतिसम्म मात्र हामीले के हेर्दैछौं भनेदेखि यो 180 डिग्री हो भनेदेखि यो भन्दा बढी भएको कारणले यसलाई हामीले वृहत कोण भन्दछौं यसलाई अंग्रेजीमा रिफ्लेक्स एंगल पनि भन्दछु रिफ्लेक्स एंगल भनेको त्यस्तो किसिमको एंगल जसको मेजरमेन्ट मोर देन 180 डिग्री तर 360 डिग्री भन्दा सानो हुनु पर्यो 180 डिग्री छन् भनेदेखि अब यहाँसम्म चाहिँ अलिकति बढी भएको कारणले यसलाई हामीले रिफ्लेक्स एंगल भनिन्छ भाइबहिनीहरू अब हामी कोणको अर्धकको रचना भन्ने बारेमा हामीले कुरा गर्दैछौँ एउटा कोण दिएको हुन्छ त्यो कोणलाई दुई भागमा बाँड्नुलाई नै आधा गर्नु हो जस्तै कि यहाँ हेर्नुहोस् ए बी सी एउटा कोण हो यो कोणलाई हामीले दुई भागमा बाँड्नु पर्दछ यो दुई भागमा बाँड्नको लागि एउटा सिधा रेखा तान्नु पर्दछ जसको चाहिँ यो एंगल र यो एंगल चाहिँ बराबर हुनु पर्यो इक्वल हुनु पर्यो त्यो हामीले कम्पासको सहयोगले यो कोणको अर्धक तान्दछौँ यो तान्नको लागि पहिला हामीले के गर्दैछौँ भनेदेखि एउटा गिभेन एउटा दिएको एउटा कोण हुन्छ यो कोणलाई हामीले कम्पासको सहयोगले यसलाई पहिला हामीले एउटा आर्क तान्छौँ यो हाम्रो चाहिँ कम्पास हो कम्पासको सहयोगले यसलाई हामीले एउटा आर्क तान्छौँ यो तानिसकेपछि हामीले यसलाई यहाँबाट जिरो एङ्गलबाट भनौँ यसलाई हामीले एउटा आर्क लिन्छौँ ठिक त्यस्तै दिएको एङ्गल हुन्छ त्यहाँबाट एउटा हामीले अर्को आर्क लिन्छौँ र यो आर्क लिइसकेपछि यसलाई हामीले रुलरको सहयोग लिएर यो पोइन्ट र यो पोइन्ट पर्ने गरी एउटा सिधा रेखा तान्नु पर्दछ यसरी यो तानिएको हामीले दिएको एङ्गल एक्स वाई जेड छ भनेदेखि यो हामीले भर्खर तानेको एउटा एङ्गल यो एङ्गललाई हामीले चाहिँ यो उस वाइएमले के गर्दो रहेछ भनेदेखि त अर्धक हो वाइएम चाहिँ अर्धक हो एङ्गल एक्स वाई जेड छ भने वाइएम एउटा चाहिँ अर्धक हो किनभनेदेखि यो अर्धकले यो एक्स वाई जेडलाई यो एक्स वाई जेडलाई
दुई भाग में बाँड्दछ, एउटा भाग यो र एउटा भाग यो, दुईटी भाग के हुन् भनेदेखि त एक आपस में बराबर हुन्। अब हामीलाई कुनै पनि दिएको कोणलाई दुई भाग में बाँड्न सक्छौं, त्यही दिएको कोणलाई दुई भाग में बाँड्नुलाई नै कोणको अर्धक को रचना गर्नु हो। दिएको कोणलाई दुई बराबर भागमा बाड्ने रेखालाई सो कोणको अर्धक भनिन्छ। यहाँ चाहिँ पहिलो तस्वीरमा हेरौँ, पहिलो चाहिँ आकृतिमा एबीसी एउटा एंगल, एबीसी एउटा कोण हो, र हामी के हेर्दैछौँ भनेदेखि बीडी एउटा अर्धक हो, ठीक त्यस्तै अर्को कोण हामी यहाँ हेर्दैछौँ, एक्स वाई जेड एउटा कोण हो। अर्को इक्जाम्पल हेर्नुहोस्, एंगल एक्स वाई जेड एउटा कोण हो र वाईएम, यो वाईएम एउटा अर्धक हो। यसलाई हामीले अङ्ग्रेजीमा बाइसेक्टर अफ एंगल पनि भनिन्छ। बाइसेक्टर अफ एंगल पनि भनिन्छ। भाइ बहिनीहरू, अब हाम्रो चाहिँ प्रश्न हेरौँ। दिएको कोणहरूलाई कम्पासको प्रयोगले अर्धक तान्नुहोस्, हामीसँग पी क्यू आर एउटा चाहिँ कोण हो, ठिक त्यस्तै अर्को कोण एक्स वाई जेड अर्को एउटा कोण हो। अब भाइ बहिनीहरू, यो कोणलाई हामीले दुई भागमा बाँड्नु पर्दछ। त्यो दुई भागमा बाँड्नको लागि हामीले यहाँ हेर्नुहोस् कम्पासको प्रयोग गर्नु पर्यो। यो कम्पासको
प्रयोगले चाहिँ हामीले चाहिँ यसलाई दुई भागमा बाँड्छौं। यो बाँड्नको लागि सबभन्दा पहिला हामीले एउटा कम्पास ल्यौ र कम्पास लिसकेपछि यो एंगललाई पहिला सबभन्दा पहिला हामीले यसलाई एउटा आर्क तान्नु पर्यो। यसलाई हामीले एउटा आर्क तान्छौं। एउटा आर्क तानौ। यो आर्क तानिसकेपछि अब हामीले यो आर्कलाई अलिक नहलाइकन यसलाई हामीले कम पनि गर्न सक्नु हुँदैन, बढी पनि गर्नु हुँदैन, नभए हामीले चाहिँ गरेको अर्थ चाहिँ हुन जान्छ। अब यसलाई हामीले जिरो डिग्रीबाट एउटा आर्क यहाँ तान्छौँ। ठिक त्यस्तै दिएको कोणबाट हामीले पनि यहाँ एउटा आर्क तान्छौँ। यो तानिसकेपछि हामीले रुलरको सहयोग लिएर हामी यसलाई जोइन गर्छौँ। यसरी यो पोइन्टलाई पहिला पोइन्ट गरौँ र यो पोइन्ट पर्ने गरी एउटा सिधा रेखा तानौँ। यो तानिसकेपछि हामीले के हेर्दैछौँ भनेदेखि क्युएस एउटा सिधा रेखा हो र यो क्युएस सिधा रेखालाई नै हामीले अर्धक भन्दछौँ। किनभनेदेखि यो क्युएसले एङ्गल पिक्युआरलाई दुई भागमा बाँडेको छन्। हामीले एङ्गल हामीसँग यहाँनिर पिक्युआर छन् भनेदेखि पिक्युआर चाहिँ एउटा दिएको कोण हुन्, दिएको कोण हो भने क्युएस क्युएसलाई अर्धक भनिन्छ। ठिक त्यस्तै अर्को कोण छ हामीसँग एक्सवाइजेड। एक्सवाइजेड एउटा कोण हो। यो कोणलाई हामीले चाहिँ दुई भागमा बाँड्नु पर्दछ, अर्थात् यसलाई हामीले दुई भागमा बाँड्नको लागि एउटा अर्धक तान्नु पर्यो। त्यो अर्धक तान्नको लागि एउटा प्रोटेक्ट यसलाई हामीले कम्पासको सहयोग लिएर एउटा आर्क तान्छौँ। ठिक त्यस्तै एउटा आर्क तान्यौँ। अब यो आर्क तानिसकेपछि हामीले जिरोबाट एउटा यहाँ आर्क तानौँ, फेरि अर्को यहाँबाट तानौँ। यो तानिसकेपछि यहाँनिर एउटा बिन्दु देऊ कटेको इन्टरसेक्सन पोइन्टमा र एक आपसमा कटेको ठाउँमा। अब हामी रुलरको सहयोग लिएर यसलाई हामीले जोइन गर्दछौँ। यसलाई हामीले एउटा यम भन्ने एउटा चाहिँ नेमिङ गरौँ। अब यहाँनिर हामीले के देख्दछौँ भनेदेखि एङ्गल चाहिँ एक्सवाइजेड हो भने एक्सवाइजेड एउटा कोण हो, कोण हो र वाईएम एउटा अर्धक हो। भनेको मतलब यो कोणलाई हामीले दुई भागमा बाँड्यौँ। त्यो दुईवटा कोणहरू कुन कुन भयो त हेर्नुहोस् त, एक्स वाईएम एउटा कोण निर्माण भयो, एउटा कोण चाहिँ निर्माण भयो एक्स वाईएम, अर्को कोण निर्माण भयो त्यो के हो भनेदेखि त एमवाईजेड। हेर्नुहोस् यो कोण एक्सवाईएम र अर्को कोण एमवाईजेड बराबर हुन्, किनभनेदेखि वाईएमले त्यो कोणलाई दुई भागमा बाँडेको कारणले यसलाई अर्धक भनिएको छ
र यो दुईटै कोल चाहिँ हामीले बराबर भन्न सक्छौं ठीक त्यस्तै यहाँ पनि हामीले के हेर्यौ भनेदेखि QS चाहिँ अर्धकोण त्यसकारणले हामीले के भन्न सक्छौ भनेदेखि एंगल PQS इज इक्वल टु एंगल SQR किनभनेदेखि यी दुईटा कोणहरू एक आपसमा बराबर हो यहाँ पनि यी दुई कोणहरू एक आपसमा बराबर हो यसरी हामीले चाहिँ कुनै पनि दिएको कोणहरूलाई दुई भागमा बाँड्न सक्छौँ अब हामी अर्को कोणहरूको निर्माण सँगसँगै के गर्दैछौँ भनेदेखि तल दिएका कोणहरू तल दिएका कोणहरू कम्पासको प्रयोग गरी रचना गर्नुहोस् सबभन्दा पहिला हामीले अब 60 डिग्रीको कोण कसरी हामीले चाहिँ रचना गर्छौँ त कम्पासको प्रयोग गरी कम्पासको प्रयोग गरेर हामीले अब 60 डिग्रीको कोण हामी यहाँ बनाउन गइरहेको छौँ त्यसको लागि सबभन्दा पहिला हामीले रुलरले एउटा सिधा रेखा तानौँ यो तानिसकेपछि हामीले अब यसको यो सिधा रेखा एबी एउटा सिधा रेखा हो अब कम्पासको प्रयोग गरिकन एउटा हामी आर्क लिन्छौँ यो आर्क जति सानो र ठुलो बनाउँदा हुन्छ तर हामीले सके जति एउटा ठिक साइजको एउटा आर्क लियौँ हेर्नुहोस् एउटा मैले चाहिँ आर्क लिएँ अब त्यो आर्कबाट एउटा चाहिँ अब यसलाई चाहिँ हामीले कम्पासलाई नघटाइकन नबढाइकन हामीलाई चलाउनु हुँदैन र हामीले दिएको कोण फेरि रचना हुन सक्दैन यसलाई हामीले चाहिँ एउटा आर्क लिन्छौँ यहाँ 0 डिग्रीबाट जहाँसम्म यो आर्क आएको छ त्यहाँबाट एउटा हामी चाहिँ यो पोइन्टर राख्छौँ र त्यहाँबाट पोइन्टर राखिसकेपछि यहाँ एउटा आर्क लिन्छौँ यो आर्क अब यो आर्क भनेकै नै 60 डिग्री हो हेर्नुहोस् यसलाई हाम्रो हामीले यसलाई पोइन्ट यहाँ दिनु पर्यो र पेन्सिलको सहयोग लिएर यहाँ पोइन्ट र यहाँ पोइन्ट दिइहालौँ सजिलो हुन्छ र स्केल राखौँ यो स्केल लिएर यो पोइन्ट पढ्ने गरी एउटा सिधा रेखा तानौँ यो पोइन्ट पढ्ने गरी यहाँनिर एउटा कुनै नाम देऊ सी भनेको मतलब एङ्गल बिएसी इक्वल टु 60 डिग्रीको चाहिँ रचना भयो अब हामीले यसलाई चेक पनि गर्न सक्छौँ प्रोटेक्टरबाट हामीले चाहिँ बनाएको कोण 60 डिग्री हो कि होइन भनेर हामीले चाहिँ हेर्नुहोस् यो चाहिँ प्रोटेक्टर हो यो हामीले बनाएको कोण यहाँ छ ठिक 60 डिग्री छ यहाँनिर यसरी चाहिँ हामीले बनाएको कोण 60 डिग्री हो बनाएको मतलब यो 60 डिग्री कोण बनाउँदाखेरि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने वान आर्क लिँदाखेरि त्यो वान आर्क नै के हो भनेदेखि त 60 डिग्री हो एउटा सिधा रेखा हामीले के गर्यौँ सबभन्दा पहिला यो त सिधा रेखा तान्यौँ यो तानिसकेपछि एउटा हामीले चाहिँ कम्पास लिएर एउटा के गर्यौँ भनेदेखि त एउटा आर्क लियौँ त्यो आर्क लिइसकेपछि 0 डिग्रीबाट जुन एउटा आर्क लियौँ नि त्यो नै के हो भनेदेखि त 60 डिग्री हो यसरी हामीले चाहिँ कम्पासको प्रयोग गरी 60 डिग्रीको चाहिँ कोण निर्माण गर्न सक्छौँ हामीले अब अर्को एउटा फेरि
60 डिग्री के बारे में एउटा हामीले सीधा रेखा तान्यौ यो सीधा रेखा तान्ने र यसको चाहिँ नाम हामीले x y राख्यौ यो राखिसकेपछि अब हामीले यसलाई कम्पास लिएर फेरि हामीले चाहिँ यो कम्पास लाई हामीले जति एउटा सफिसिएंट साइज मा खोल्छौ र खुलेर हामीले एउटा आर्क निर्माण गर्छु यहाँ नेर हेर्नुस आर्क निर्माण गरेम यो आर्क निर्माण गरिसकेपछि यो कम्पासले हामीले चलाउनु हुँदैन न घटाई न बढाई यसलाई हामीले फेरि यो सीधा रेखाबाट फेरि एउटा आर्क हामी लिन्छु यहाँ नेर यो आर्क नै पहिलो आर्क नै चाहिँ के हो भन्ने किन त 60 डिग्री हो अब यो आर्कलाई हामीले एउटा यानी र प्वाइन्ट दिन्छु र प्वाइन्ट दिसकेपछि यो हामीले स्केल को सहयोग लिएर यो प्वाइन्ट पर्ने गरी एउटा सीधा रेखा तान्छु यो प्वाइन्ट पर्ने गरी एउटा सीधा रेखा तान्नु यसरी यो तानेको लाई हामीले एउटा लेटरले जेडले लाई डिनोट गर्छौ र जुन चाहिँ यो चाहिँ एउटा 60 डिग्री कोणको चाहिँ निर्माण भयो यसरी एंगल एक्स वाई जेड इक्वल टु 60 डिग्री पनि हामीले लेख्न सक्छौ अर्को लेख्ने तरिका के हो भने एंगल जेड वाई एक्स पनि हामीलाई यसरी पनि लेख्न सक्छौ या हामीले एउटा सिंगल लेटरले पनि यसलाई हामीले जनाउन सक्छौ जसरी कि एंगल वाई इक्वल टु पनि 60 डिग्री लेख्ने चलन छ ल भाइ बहिनी भन्नुस् यहाँ हामीले बीएसी इक्वल टु 60 डिग्री लेख्यौ सी ए बी इक्वल टु 60 डिग्री या सिंगल लेटरले जनाउनु पर्दाखेरि एंगल ए इक्वल टु 60 डिग्री लेख्न सक्छौ यी चाहिँ लेख्ने तरिकाहरू हुन् यसमध्ये कुनै एउटा तरिका हामीले प्रयोग गर्न सक्छौ यसरी हामीले चाहिँ जुनसुकै बेला अब 60 डिग्रीको कोण कम्पासको प्रयोग गरेर हामीले निर्माण गर्न सक्छौ भाइ बहिनीहरू अब 30 डिग्री अर्थात 30 डिग्रीको कोण हामी बनाउन गइरहेको छौ रचना गर्न गइरहेको छु यो 30 डिग्री कोण निर्माण गर्नको लागि सबभन्दा पहिला हामीले 60 डिग्री को कोणको रचना गरौ त्यसपछि त्यो 60 डिग्री कोणलाई हामीले अर्धको सहयोग लिएर 30 डिग्री को कोण हामी रचना गर्न सक्छौ भर्खर भाइबहिनीहरु हामीले अर्धको रचना गर्ने बारेमा छलफल गर्यौ त्यही छलफलको सहयोग लिएर हामीले सबभन्दा पहिला भर्खर हामीले 60 डिग्रीको कोण पनि रचना गर्यौं र त्यो 60 डिग्रीको कोणलाई हामीले दुई भागमा बाँड्छौं र त्यो दुई भागमा बराबर बाँडिसकेपछि हामीले 30 डिग्रीको कोण पनि निर्माण हुन्छ भाइबहिनी हेर्नुस् पहिला हामीले एउटा सीधा रेखा तान्छौं सीधा रेखा तानिसकेपछि फेरि हामीले यसलाई एउटा आर्क लिन्छौं भनेको मतलब सबभन्दा पहिला हामीले 60 डिग्री कोणको निर्माण गर्दै छौं यो एउटा आर्क लियौ यो आर्क लियौ यो आर्क लिसकेपछि अब पहिलो आर्क भनेकै नै 60 डिग्री हो यो 60 डिग्री हो अब यो 60 डिग्री भइसकेपछि यो 60 डिग्री र 0 डिग्री को बीचमा एउटा हामी अर्धक तान्छौ त्यो अर्धक नै के हुन्छ भन्ने किन त 30 डिग्री हुन्छ हेर्नुस् फेरि हामीले के गर्छौ भन्ने किन फेरि 0 डिग्रीबाट एउटा आर्क लिन्छु यहाँनिर फेरि यो 60 डिग्रीबाट एउटा हामी आर्क लिन्छौ चिप्लो भएर अलिकति गाह्रो भएको हो
हामीले यहाँ पेला 0 डिग्रीबाट एउटा आर्क लियौ ठीक त्यस्तै फेरि 60 डिग्रीबाट अर्को आर्क लियौ र यो हामी एउटा यहाँ नि र प्वाइन्ट छ रुलरको सहयोग लिएर यसलाई हामीले सिधा रेखा तानौ जसमा यो प्वाइन्ट र यो प्वाइन्ट पर्ने गरी हामीले यसलाई एउटा सिधा रेखा तान्छौ र यो तानेको लाई हामीले अब नाम देऊ एबी एउटा सिधा रेखा हो अर्को बीसी एउटा सिधा रेखा हो तर चाहिँ हामी के लेख्न सक्छौ भने कि एंगल एबीसी 30 डिग्री भयो 30 डिग्री भयो अब यसलाई हामीले अर्को तरिकाले पनि लेख्न सकिन्छ त्यो लेख्ने तरिका के हो भने हामीले सीबीए पनि भन्न सक्छौ सी डी ए इक्वल टू पनि 30 डिग्री भयो हेर्नुस् या एंगल बी इक्वल टू पनि यसलाई हामीले 30 डिग्री जनाउन सक्छौ भनेको मतलब 30 डिग्री भनेको के हो त 60 डिग्रीको चाहिँ आधा हो त्यही भएर हामीले सबभन्दा पहिला 60 डिग्रीको निर्माण गर्यौ र यो चाहिँ हेर्नुस् यो चाहिँ पहिला एउटा सिधा रेखा तान्यौ र यसलाई हामीले एउटा आर्क लियौ र त्यो आर्कलाई नघटाई नबढाइकन हामीले एउटा आर्क लिइसकेपछि यहाँ हेर्नुहोस् यो चाहिँ 60 डिग्री हो यो 60 डिग्री हामीले यहाँ आर्क तानिसकेपछि 0 डिग्रीबाट अर्को आर्क यहाँ लिने फेरि 60 डिग्रीबाट अर्को आर्क लिने र त्यो आर्क लिइसकेपछि एउटा प्वाइन्टमा हामीले यो प्वाइन्ट पढ्ने गरी यो बिन्दु पढ्ने गरी र यो बिन्दु बी पढ्ने गरी एउटा स्केलको सहयोग लिएर सिधा रेखा तान्यौँ र त्यो सिधा रेखा तानिसकेपछि हामीले एउटा कोणको निर्माण भयो कोणको रचना भयो त्यो कोण चाहिँ 30 डिग्रीको भयो किनभनेदेखि यो एङ्गल र यो एङ्गल बराबर भयो यसरी 60 डिग्रीलाई हामीले बाइसेक्ट गर्दाखेरि अर्धा तान्दाखेरि यो चाहिँ 30 डिग्रीको चाहिँ निर्माण भएको छ ठिक त्यस्तै हामीले अर्को एउटा कोण फेरि बनाऊ फेरि हामी अर्को 30 डिग्रीको चाहिँ रचना गर्न गइरहेको छौँ एउटा सिधा रेखा तान्यौँ अब भाइ बहिनीहरू भन्नुहोस् अब हामीले के गर्न गइरहेको छौँ भनेदेखि फेरि हामीले 60 डिग्रीको कोण निर्माण गर्न गइरहेको छौँ 60 डिग्रीलाई हामीले निर्माण गर्नको लागि सबभन्दा पहिला यो कम्पास लिएर एउटा आर्क हामीले चाहिँ लिन्छौँ यो आर्क लिइसकेपछि यो पहिलो आर्क नै के हो भनेदेखि त 60 डिग्रीको यो 60 डिग्रीको अब यो 60 डिग्री भइसकेपछि यो 60 डिग्री र 0 डिग्रीबाट हामीले एउटा अर्धको रचना गर्न गइरहेको छौँ अब अर्धको रचना गर्नको लागि यहाँबाट 0 फेरि एउटा आर्क लियौँ फेरि हामीले 60 डिग्रीबाट फेरि अर्को आर्क लियौँ यो आर्क लिइसकेपछि रुलर र पेन्सिलको सहयोग लिएर तपाईँहरूले यो प्वाइन्ट र यो प्वाइन्ट पर्ने गरी एउटा सिधा रेखा हामी तान्छौँ यो तान्दाखेरि हेरौँ एउटा यो अर्धको रचना हुन्छ र त्यो अर्धकले चाहिँ 30 डिग्रीको निर्माण गर्दछ हामी के हेर्दैछौँ भनेदेखि एउटा एक्स वाई सुरुमा एउटा सिधा रेखा तान्यौँ त्यो सिधा रेखामा यो बिन्दु पीमा हामीले पोइन्टर राखेर एउटा चाहिँ आर्कको रचना गऱ्यौँ त्यो आर्क लिइसकेपछि पहिलो आर्क हामीले लियौँ त्यो पहिलो आर्क लिइसकेपछि त्यो पहिलो आर्क नै 60 डिग्री हो र त्यो आर्कबाट हामीले फेरि यहाँबाट 0 डिग्रीबाट र 60 डिग्रीबाट एउटा अर्धक तान्यौँ र यसरी तानिसकेपछि यसलाई हामीले एउटा जेडको नाम देऊ यसरी चाहिँ यो चाहिँ यो पनि 30 डिग्री भयो भनेदेखि यो पनि 30 डिग्री छ त्यस कारणले यसलाई हामीले एक्स वाई जेड चाहिँ 30 डिग्री भयो यसलाई हामीले अर्को तरिका भाइ बहिनीहरू कसरी लेख्न सक्छौँ हेर्नुहोस् यसलाई हामीले जेड वाई एक्स पनि हामीले यसलाई अर्को तरिकाले लेख्न सक्छौँ ठिक त्यसरी सिङ्गल लेटरले पनि हामीलाई रिप्रेजेन्ट गर्न सक्छौँ
संबोधन गर्न सक्छौं एंगल y इक्वल टू हामीले 30 डिग्री यसरी चाहिँ लेख्न सक्छौं यसरी हामीले चाहिँ अब हामीले 30 डिग्री को कोण को रचना गर्न सक्छौं कम्पास को प्रयोग गरेर हामीले चाहिँ 30 डिग्री को रचना गर्न सक्छौं अब हामी 90 डिग्री को कोण कसरी निर्माण गर्दछौं त्यसको बारेमा चर्चा गर्दै छौं हामीले 90 डिग्री को कोण निर्माण गर्नको लागि फिर हामीले त्यही विधि अपनाउनु पर्दछ र हामीलाई के थाहा हुनु पर्दछ भनेदेखि पहिलो आर्क भनेको 60 डिग्री हो त्यही आर्क माथि फेरि अर्को आर्क लियो भने त्यो चाहिँ हाम्रो 120 डिग्री को चाहिँ कोण बन्दछ हेर्नुस् अब यसको लागि हामीले के गर्न गइरहेको छौ भनेदेखि एउटा सीधा रेखा तानौ एउटा सीधा रेखा तानिसकेपछि फेरि कम्पास लिऊ र एउटा हामीले आर्क लिनु पर्दछ एउटा हामीले आर्क लिऊ त्यो आर्क लिसकेपछि फेरि 0 डिग्रीबाट हामीले एउटा आर्क यतातिर लिन्छौं यो चाहिँ हामीले भर्खरैले हामीले कुरा गर्यौं यो चाहिँ 60 डिग्री को भयो पहिलो आर्क भनेको 60 डिग्री हो ठीक त्यस्तै 60 डिग्रीबाट पनि हामीले अर्को आर्क लिनु पर्यो त्यो चाहिँ 120 डिग्री को हामीले यसले भन्न सक्छौं किनभने पहिलो आर्क 60 हो भने देखि फेरि 60 लाई हामीले डबल गर्दाखेरि 120 भयो यसरी हामीले फेरि यो 60 डिग्रीबाट हामीले अर्को एउटा आर्क लिन्छौं माथि फेरि त्यस्तै हामीले यो 120 डिग्रीबाट एउटा अर्को आर्क लिन्छौं र यसरी आर्क लिसकेपछि यो प्वाइन्ट पर्ने गरी र यो प्वाइन्ट पर्ने गरी हामीले एउटा सिधा रेखा खिच्छौं खिचौ अब यहाँनिर हामीले यो प्वाइन्ट र यो प्वाइन्ट पर्ने गरी एउटा सिधा रेखा तानौं यो हामीले चाहिँ एबी एउटा सिधा रेखा थियो भने अर्को सी हामीले लिऊ त्यो चाहिँ के भयो भने एसी एउटा सिधा रेखा भयो यसरी चाहिँ एंगल बी ए सी इक्वल टु 90 डिग्री भयो हेर्नुस् यो चाहिँ हामीले 90 डिग्रीको कोण निर्माण भयो यसलाई हामीले अर्को तरिकाले पनि यसलाई हामी लेख्न सक्छौँ त्यो के हो भनेदेखि सीएबी पनि हामी यसलाई 90 डिग्री भन्न सक्छौँ ठिक त्यस्तै एंगल ए पनि हामीले यसलाई 90 डिग्री भन्न सक्छौँ यसरी हामी चाहिँ 90 डिग्रीको निर्माण गर्छौँ फेरि अर्को हामीले राइट साइड बनाऊ त्यसको लागि पनि हामीले एउटा फेरि सिधा रेखा एउटा तान्नु यो सिधा रेखा तानिसकेपछि भाइ बहिनीहरू फेरि हामी एउटा आर्क लिन्छौँ यहाँ आर्क लियो यो आर्क तपाईँले इच्छा अनुसारले जति पनि लिन सक्नुहुनेछ यो प्वाइन्ट पर्ने गरी हामीले चाहिँ आर्क लिनुपर्छ अब यो 0 डिग्रीबाट हामीले अब 60 डिग्रीको कोण निर्माण गर्न गइरहेको छौँ यो 0 डिग्रीबाट हामीले 60 डिग्रीको कोण निर्माण गरौँ त्यसपछि फेरि यसलाई डबल गर्ने बित्तिकै 60मा 2ले मल्टिप्लाई गर्ने बित्तिकै 120 डिग्री हुन्छ यो हाम्रो 120 डिग्रीको चाहिँ आर्क भयो अब हामीले फेरि 60बाट अर्को आर्क हामी लिन गइरहेको छौँ फेरि यो 120 डिग्रीबाट हामीले फेरि अर्को आर्क लिन गइरहेको छौँ यहाँबाट हेर्नुहोस् अब जुन एउटा नयाँ आर्क जुन एउटा नयाँ पोइन्ट अफ इन्टरसेक्सन आयो दुईवटा आर्कहरू भेट्ने एउटा बिन्दु आयो त्यो बिन्दु पर्ने गरी हामी एउटा सिधा रेखा तान्छौँ हामी रुलरको सहयोग लिएर रुलरको सहयोग लिएर हामीले
यो पॉइंट पढ़ने गरी हामीले एउटा सीधा रेखा तान्छौं यसरी चाहिँ हामीले चाहिँ एउटा सीधा रेखा पहिला हामीले तानेको थियो त्यो तानिसकेपछि हामीले के गरेको थियो भने 60 डिग्रीको पहिला कोण बनायौं भनेको मतलब एउटा आर्क लियो पहिलो आर्क त्यसपछि 60 डिग्रीबाट हामीले अर्को आर्क डबल आर्क लियो त्यो 120 डिग्रीको आर्क भयो यसरी 120 बाट एउटा अर्को नया आर्क हामीले यहाँ लियौं फेरि हामीले 60 डिग्रीबाट अर्को आर्क यहाँ लियौं यसरी दुवै आर्क भेटिने ठाउँ मिट हुने ठाउँ प्रतिच्छेदित हुने ठाउँ इन्टरसेक्सन हुने ठाउँ पॉइंट यहाँ भयो यसरी चाहिँ हामीले यसलाई यो सीधा रेखालाई हामीले y z भनौं र यसरी हामीलाई चाहिँ 90 डिग्रीको रचना भयो यसरी यो एंगललाई यो कोणलाई हामीले x y z equal to 90 डिग्री अर्को हामी कसरी लेख्न सक्छौं भने कि z y x equal to 90 डिग्री र यसलाई हामीले सिंगल लेटरले पनि जनाउन सकिन्छ एंगल y equal to पनि यसलाई हामीले 90 डिग्री लेख्न सक्छौं यसलाई हामीले प्रोट्रेक्टरले पनि मेजरमेन्ट गर्न सक्छौं नाप्न सक्छौं हामीले बनाएको यो 90 डिग्री हो कि होइन भनेर हामी एकचोटि भेरिफाई गरौं हेर्नुस् भाइ बहिनीहरु यो प्रोटेक्टर हुन् यसबाट हामीले चाहिँ के हेर्छु भन्दै हेर्नुस् ठीक 90 डिग्री को यहाँ 90 डिग्री छ हेर्नुस् ठीक 90 डिग्रीमा यो चाहिँ हाम्रो चाहिँ भएको कारणले कोणको चाहिँ रचना भएको छ ठीक त्यस्तै यसलाई पनि हामीले मेजरमेन्ट गर्दाखेरि के हेर्छु भन्दै यो पनि के हो भन्दै त 90 डिग्री हो यसरी 90 डिग्रीको चाहिँ हामीले कोण को निर्माण गर्न सक्छौं भाइ बहिनीहरु अब हामीले चाहिँ 45 डिग्रीको चाहिँ रचना गर्न गइरहेको छौ 45 डिग्री 45 डिग्रीको कोण रचना गर्न गइरहेको छौ 45 डिग्री कोण बनाउनको लागि हामीले 90 डिग्रीको कोण बनाउनु पर्छ र 90 डिग्रीको कोण बनाइसकेपछि हामीले अर्धक तान्नु पर्छ र अर्धक तानिसकेपछि हामीले 90 डिग्रीको अर्धक बनाइसकेपछि निश्चित रूपमा 90 डिग्रीको आधा भनेको 45 डिग्री हो त्यसकारणले हामीले यसलाई सजिलैसँग 90 डिग्री सुरुमा हामीले 90 डिग्री बनाउँछौं र त्यो 90 डिग्रीलाई हामीले दुई भागमा बाँड्छौं हाफ गर्छौं त्यसलाई बाइसेक्ट गर्छौं र यसरी हामीले 45 डिग्रीको कोण बनाउँछौं अब हेर्नुस् 45 डिग्री कोण बनाउनको लागि हामीले फेरि एउटा सीधा रेखा तानौं हामीले सीधा रेखा एउटा तान्यो जसको नाम हामीले एउटा एबी राखौं अब हामीले फेरि कम्पास लियौ कम्पास लिएर हामीले सफिसियन्ट साइज बनाऊ अनि यसलाई हामीले एउटा आर्क लिन गइरहेको छौं आर्क लियौँ अब त्यसपछि हामीले यो आर्क लिइसकेपछि फेरि 0 डिग्रीबाट हामीले यो सिधा रेखाबाट हामीले 60 डिग्रीको कोण बनाउन गइरहेको छौँ पहिलो आर्क हामीले लियौँ पहिलो आर्क त्यसपछि फेरि त्यो पहिलो आर्कबाट यो पोइन्टर राख्छौँ पहिलो आर्कमा पोइन्टर राख्छौँ र त्यो पोइन्टर राखिसकेपछि फेरि कम्पास लिएर हामी अर्को आर्क लिन गइरहेको छौँ यो कोण चाहिँ हाम्रो 120 डिग्रीको हुन्छ यो कोण 120 डिग्रीको हो यसरी फेरि हामीले के गर्दैछौँ भनेदेखि 60बाट अर्को आर्क लिँदैछौँ यहाँ माथितिर हेर्नुहोस् ठिक त्यस्तै 120बाट पनि माथितिर अर्को आर्क लिँदैछौँ अब यो अर्को आर्क लिइसकेपछि दुई आर्कहरूको यो इन्टरसेक्सन पोइन्ट हो यो अब रुलरको सहयोग लिएर र पेन्सिलको सहयोग लिएर तपाईँहरूले यसलाई मिलाउन सक्नुहुन्छ यो पोइन्ट भयो अर्को पोइन्ट यहाँ पर्ने गरी तपाईँहरूले एउटा सिधा रेखा तान्नुहोस् त्यो सिधा रेखा भन्दा पनि हामीले यसलाई डटेड लाइन भनौँ ब्रोकन लाइन भनौँ यसलाई हामीले
ब्रोकन लाइन हामीले यसलाई यहाँ तानौ। अब यो तानिसकेपछि ब्रोकन लाइन तानिसकेपछि यो चाहिँ हामीलाई 90 डिग्री भयो हेर्नुस्। अनि यो चाहिँ 0 डिग्री चाहिँ हेर्नुस्। 0 डिग्री र 90 डिग्री को चाहिँ हामीले बीचमा अर्धाप तानौ। यो अर्धाप तानौ नै हामीले चाहिँ 45 डिग्री को निर्माण गर्दछ। त्यो अर्धाप तान्नको लागि तपाईहरुले हेर्नुस्, यो कम्पासले अब अर्धाप तान्नको लागि दिएको कोणलाई मोर देन हाफ हुनु पर्यो हेर्नुस्। यो आर्क चाहिँ तपाईले घराउन या बढाउन सक्नुहुन्छ, तर चाहिँ हाफ भन्दा कम हुनु हुँदैन। यो आर्कलाई तपाईले नाप्नुस् र आर्कलाई अलि बढी भए पनि नो प्रब्लम, जति दिएको छ त्यो आर्कसँग पुर्याउन पनि नो प्रब्लम, कुनै समस्या छैन है। तर हामी 0 डिग्रीबाट फेरि यहाँ एउटा अर्को यसलाई हामीले अर्ध तान्नको लागि यहाँबाट एउटा अर्को नयाँ आर्क लियौ। ठीक त्यस्तै 90 डिग्रीबाट पनि एउटा अर्को आर्क लियौ। यसरी चाहिँ 90 डिग्रीबाट यहाँ चिप्लो भएर अलिकति गाह्रो भएको हो भाइ बहिनीहरु हेर्नुस्। अब यो चाहिँ के हो भनेदेखि, अब हामीले यो प्वाइन्ट अफ इन्टरसेक्सन भयो र हामीले स्केल र पेन्सिलको सहयोग लिएर हामीलाई एउटा सिधा रेखा तान्छौं। यो बिन्दु र यो बिन्दु पर्ने गरी हामी एउटा सिधा रेखा तान्छौं। यो चाहिँ कुनै एउटा नाम देऊ, त्यो सी भयो। अब यो प्वाइन्ट अफ इन्टरसेक्सनमा हामीले के हेर्छौं भनेदेखि त यो 45 डिग्रीको कोण निर्माण गर्दछ। भनेको मतलब अब हामी यसलाई बी ए सी इक्वल टु 45 डिग्रीको कोणको रचना भयो। ठीक त्यस्तै यसलाई अर्को तरिकाले लेख्नु पर्दा सी ए बी चाहिँ 45 डिग्री छ। सिंगल लेटरले हामीलाई डिनोट गर्दाखेरि एंगल ए इक्वल टु 45 डिग्री भन्नु पर्दछ। यसरी फर्केर हेर्दा हामी के भन्न सक्छौं भनेदेखि 45 डिग्री कोण हामीले कसरी बनायौं भनेदेखि, सबभन्दा पहिला हामीले एउटा सिधा रेखा तान्यौं। त्यसपछि सिधा रेखा तानिसकेपछि हामीले एउटा आर्क लियौं। त्यो आर्क लिसकेपछि त्यो आर्कले हामीले फेरि अर्को आर्क लियौं। पहिलो आर्क 60 डिग्री र अर्को आर्क 120 डिग्री हो। 60 बाट हामीले अर्को आर्क नयाँ आर्क यानी लियौं माथि, फेरि 120 बाट पनि अर्को नयाँ आर्क लियौं। यो चाहिँ हामीले चाहिँ 90 डिग्रीको प्लान कोण हामीले बनाउन सक्नु पर्यो। 90 डिग्रीको कोण बनाइसकेपछि अब 90 डिग्रीलाई हामीले दुई भागमा बाँडेको छौं। यसरी चाहिँ 90 डिग्रीबाट पनि एउटा आर्क लियौं यहाँनिर, फेरि 0 डिग्रीबाट अर्को आर्क लियौं र रुलर र पेन्सिलको सहयोगले तपाईहरुले यसलाई सिधा रेखा तान्न सक्नुहुनेछ। यसरी यो एसीले हामीले भन्नुपर्दा एउटा अर्धक हो, किनभनेदेखि यो 90 डिग्रीलाई दुई भागमा बाँडेको छ। हेर्नुहोस् यहाँ पनि 45 डिग्रीको कोण निर्माण भएको छ भनेदेखि, यहाँ पनि तपाईँले मेजरमेन्ट गर्नुभयो भनेदेखि यो पनि तपाईँले 45 डिग्री पाउनुहुनेछ। अब फेरि अर्को एउटा 45 डिग्रीको कोण बनाऊ, त्यसको लागि हामीले एउटा सिधा रेखा तानौ। यो तानिसकेपछि फेरि हामीले कम्पास लियौ। कम्पास लिएर हामीले एउटा आर्क एउटा तानौ। यसरी हामीले आर्क तान्यौ। अब हामीले के गर्दैछौँ त, जिरोबाट अर्को आर्कमा पर्ने गरी एउटा आर्क हामीले चाहिँ यहाँ तान्यौँ। फेरि चाहिँ के गर्यो भनेदेखि त फेरि हामीले यो अर्को आर्क लियौँ यहाँबाट, फेरि यो 60 हामीले फेरि पहिलो आर्कबाट हामीले माथितिर फेरि अर्को आर्क लियौँ यहाँनिर हेर्नुहोस्, फेरि यहाँबाट पनि अर्को आर्क लियौँ यहाँनिर माथितिर। अब हामीले यो प्वाइन्ट अफ इन्टरसेक्सन र यो प्वाइन्ट पर्ने गरी एउटा हामीले रुलरको सहयोग लिएर डटेड लाइन तान्दछौँ, जसलाई हामीले ब्रोकन लाइन पनि भन्न सक्छौँ। यसलाई हामीले डटेड लाइन तानौँ। यसरी डटेड लाइन तानिसकेपछि यो हाम्रो 90 डिग्रीको कोण हो। अब यो 90 डिग्री कोणलाई हामीले दुई भागमा बाँड्छौँ।
त्यो दुई भागमा बाँड्नको लागि हामीले अब अर्धको रचना गर्दैछौँ। अर्धको रचना गर्नको लागि दिएको कम्पास यहाँ चाहिँ हाम्रो जुन आर्क छ त्योभन्दा मोर देन हाफ हुनु पऱ्यो, त्यो हाफ भन्दा बढी हुनु पऱ्यो। तर हाफभन्दा कम भयो भने हामीले यहाँ इन्टरसेक्सन मिल्दैन, यहाँ चाहिँ कट्दैन, कटेन भनेदेखि हामीलाई कोणको रचना गर्न गाह्रो हुन्छ। त्यस कारणले मोर देन हाफ लिनु पऱ्यो। यहाँ हेर्नुहोस् हामी अन्दाजी यहाँ हामीले हाफ गर्न सक्छौँ, त्योभन्दा बढी हुनु पऱ्यो। त्योभन्दा बढी मलाई यति पनि लिन सक्नुहुनेछ, त्योभन्दा बढी यति पनि लिन सक्नुहुनेछ, नो प्रब्लम। तर तपाईँले आधाभन्दा बढी लिनु पऱ्यो। अब यो आधाभन्दा बढी लिने बित्तिकै अब हेर्नुहोस् यहाँ एउटा लाइन तान्नुहोस्, आर्क लिनुहोस्, फेरि यहाँबाट 90 डिग्रीबाट अर्को आर्क लिनुहोस्, अनि फेरि रुलर र पेन्सिलको सहयोग लिएर यो पोइन्ट अफ इन्टरसेक्सन पढ्ने गरी एउटा हामीले सिधा रेखा तानौँ। यसरी यो सिधा रेखा तानिसकेपछि एक्स वाई एउटा चाहिँ सिधा रेखा हुनु भनेदेखि अर्को चाहिँ जेड एउटा सिधा रेखा हुन्, यसरी चाहिँ यो चाहिँ हामीले 45 डिग्री भयो। भनेको मतलब एङ्गल एक्स वाई जेड इक्वल टु 45 डिग्री। ठिक त्यस्तै अर्को तरिकाले पनि लेख्न सक्छौँ हामीले, कोण जेड वाई एक्स बराबर 45 डिग्री। यसलाई हामीले सिङ्गल लेटरले पनि दिलाउन सकिन्छ, एङ्गल वाई इक्वल टु 45 डिग्री भयो। यसरी हामीले चाहिँ यसलाई बनाएको कोण 45 डिग्री हो कि होइन पनि हामी यसलाई भेरिफाई गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले प्रोटेक्टर ल्याउँ र हेर्नुहोस् यसलाई हामीले मेजरमेन्ट गरौँ, नापौँ चाँदी लिएर प्रोटेक्टर लिएर यसलाई प्रोटेक्टर लिएर नाप्दाखेरि हामी के हेर्दैछौँ भनेदेखि 40 र 50 को बिचमा यो पर्यो। भनाइको मतलब यो के भइदियो भनेदेखि त 45 डिग्री भयो, 40 र 50 को बिचमा को लामो लाइन छ यो, त्यो भएर यो चाहिँ 45 डिग्री हामीले बनाएको, हामीले रचना गरेको 45 डिग्रीको कोण ठिक छ। ठिक त्यस्तै यसलाई पनि हामीले मेजरमेन्ट गर्न सक्छौँ। मेजरमेन्ट गर्दाखेरि हामी यहाँ पनि के पाउन सकिन्छ भनेदेखि 40 र 45 को बिचमा चाहिँ हेर्नुहोस् त्यो भएर यो पनि के भइदियो भनेदेखि त 45 डिग्रीको कोणको रचना भयो। यसरी हामीले चाहिँ कोणको रचनाहरू गर्न सकिन्छ।